गऱ्यौं कि एकचोटि हेर्नु न पावर रुलको बारेमा सकाएको छौं कि अथवा अनि त्यसपछि पावर रुल सकाएर चाहिँ अब ट्रिगोनोमेट्रिक फंक्सन ट्र्याक चाहिँ यो एक्सपोनेन्शियल पक्कै सकिसकेको छ होला पावर रुल हामीले सकायौं कि के बाँकी छ पावर रुलमा चाहिँ त्यसपछि म्याथको क्लास हो अहिले आज पावर रुल भनेर भन्नुभएको छ स्टार्टिङको पावर रुलको क्वेशनहरु हामीले गरिसकेका छौं कि छैन के छ नेम चाहिँ किशोर चालिसे केसी लेख्या हुन्छ पावर रुल बाँकी छ भनेर भन्नुभएको छ ल ओके पावर रुलको आज हामी सुरु पावर रुल यसको स्टार्टअप पनि भएको छैन कि फर्मुला के लेखा छौं कि के छ एक्सपोनेन्शियल सुरु हैन एक्सपोनेन्शियल चाहिँ गर्यौं होला हैन पावर रुल चाहिँ आज हामी आज सुरु गर्छौं है त यस्तो नाम भन्दा सुरु गर्नु हैन के सी हो रुटिनमा चाहिँ यो लेखा हुन्छ मैले इन्टिग्रेसन सुरु गरेको थिएँ ल आज पावर रुल सुरु भन्नुभएको छ त्यो भएको हुनाले पावर रुल अब हामी आज सुरु गरेर सकाउन ट्राई गर्छौं है पावर रुल भन्ने बित्तिकै मैले अब हामीसँग अलिकति टाइम पनि कम भएको हुनाले टु द पोइन्टमा जाने हिसाबले कुरा गरौँ जस्तो पावर रुल लाई कसरी बुझ्नु पर्यो भने तपाईले कुनै पनि फंक्सन हेर्नु है पावर रुल भनेको कुनै पनि फंक्सन व्हाटएभर है को पावर आयो तपाईले खाली x को पावर n लाई मात्रै नबुझेर कुनै पनि फंक्सन को पावर n आयो सो चेक यो छ कुनै पनि फंक्सन को पावर n आयो n पोजिटिभ रहेछ भने त्यो चीज न्युमेरेटरमा छ n नेगेटिभ रहेछ भने त्यही चीज डिनोमिनेटरमा छ भनेर बुझ्नु पर्यो n भनेको पोजिटिभ नेगेटिभ जे पनि हुन सक्छ कुन व्हाटएभर फंक्सन जस्तो तपाईलाई x को पावर n मात्रै पावर रुल भनेर पढ्नु भएन x मात्रै बेस राखेर पावर रुल पढ्नु भएन बेस भनेको फिल इन द ब्ल्याङ्क्स हुनु पर्यो सबैलाई हुने गरी पढ्नु पर्यो पावर रुल पढ्दा खाली x को फर्मुलाको लागि मात्रै पढ्ने होइन xn + 1/n + 1 + cu मात्रै होइन भनेपछि x होइन तपाईले व्हाटएभर जुनसुकै फंक्सन बेसमा राखे पनि यदि पावर पोजिटिभ रहेछ भने त्यो चीज माथि छ त्यो भनेको न्युमेरेटरको चीज हो अनि पावर नेगेटिभ रहेछ भने त्यो डिनोमिनेटरको हो हामी चाहिँ जहिले पनि पावरलाई माथि लगेर प्लस भयो प्लस छँदैछ तल छ भने पनि माथि लगेर काउन्ट गर्छौं माथि रहेछ यदि यही चीज तपाईलाई 1/x को पावर n आएर dx पनि आउन सक्छ भनेपछि n तल आयो भनेदेखि यो चाहिँ -n हो भनेर हामीले एजुम्सन त्यो युजुअल पनि छ गरिरा हुन्छौं भनेपछि यो x को पावरमा मात्रै हामी पावर रुल नपढौं कुनै पनि फंक्सन को पावर n आको छ भनेदेखि पावर रुल कुन बेला लाग्छ भन्दाखेरि त्यो फंक्सन जुन यहाँ भित्रको फंक्सन छ नि पावर बाहेक त्यसको डेरिभेटिभ बाहिर रहेछ भने भित्रको डेरिभेटिभ बाहिर रहेछ भने भित्र भनेको बेसको डेरिभेटिभ बाहिर हुनु भनेको पावर रुल लाग्नु हो जस्तो तपाईलाई x यहाँ छ भने x को डेरिभेटिभ 1 हुन्छ यहाँ अनि यो भित्रको डेरिभेटिभ 1 त हामीले इजिली यहाँ थप्न सकिहाल्छौं भनेपछि यो कम्बिनेसन रहेछ भने पावर रुल इज इलिजिबल भनेर भन्छौं पावर रुल इलिजिबल हुनको लागि तपाईलाई बेसको डेरिभेटिभ चाहिन्छ चाहे त्यो x होस् चाहे अरु फंक्सन होस् र यो प्याटर्न मिलेको छ भनेदेखि तपाईले सिधै के गर्दिन मिल्यो त त्यो व्हाटएभर जुन फंक्सन थियो त्यसको पावर चाहिँ 1 बढाइदिनु n + 1 तल पनि तपाईले 1 बढाइदिएर n + 1 + c गर्दिने योलाई हामीले पावर रुल भन्छौं र यसको एउटा एक्सेप्सन चाहिँ के छ त भन्दा n को भ्यालु -1 चाहिँ रिस्ट्रिक्टेड छ यो -1 मा चाहिँ यसले कभरेज दिदैन -1 राख्नुभयो भने यहाँनिर चाहिँ तपाईको इन्फिनिटी तल 0 आउने चान्स हुन्छ भनेपछि पावर रुलको मेन फर्मुला यही हो चाहे त्यो fx को ठाउँमा x राख्नुस् चाहे अरु राख्नुस् पावर रुल इलिजिबल हुनको लागि बेसको डेरिभेटिभ बाहिर चाहिन्छ एक अर्को त्यसोभए -1 मा यो फेलर हुन्छ भने म पहिला तीनटा फर्मुला लेख्छु त्यसपछि हामी न्युमेरिकल्सहरु सुरु गर्छौं यदि n = -1 मा यो फेलर भएको हो भने त्यसोभए n को ठाउँमा -1 राख्यो भने चाहिँ फर्मुला कता जान्छ त जस्तो तपाईले fx यहाँ लेख्नु भयो अनि त्यसपछि n को ठाउँमा सपोज -1 मा त क्यारी गर्दैन यो फर्स्ट फर्मुलाले भनेर भनिसक्यौं फर्स्ट फर्मुला चाहिँ एप्रोप्रिएट छैन किन इन्फाइनाइट आइराछ तल 0 हुने भयो भनेपछि तपाईले इन केस -1 यहाँ आउँछ र f' x रहेछ
यस्तो आयो यो प्राइमको मतलब चाहिँ ड्यास हो है त मिन्स डेरिभेटिभ अफ द फंक्सन यो अब यसलाई तपाईले अर्को एक लाइन यसरी लेख्नुभयो भने अझ तपाईले गरिरहेकै कुराहरू आउँछ कि f ड्यास x चाहिँ माथि भयो यो नेगेटिभ पावर भएको fx लाई तपाईले तल ल्याउनु पर्यो हेर्नुस् है यसलाई तल ल्यायौं भनेपछि यो हेर्दाखेरि के देखिन्छ भने यहाँ पावर 1 भयो dx ल यसरी हेर्दा हामीले के देख्छौं भन्दाखेरि तलको डेरिभेटिभमा त तपाईले 12 मा ठीक छ जहाँ पढे पनि अब 11 12 कै हामीले पढ्ने हो अहिले पावर n भयो भने n ले क्यारी गर्छ x -1 पावर हुँदा अनि -1 चाहिँ के हुन्छ भन्दा -1 भयो भने तलको डेरिभेटिभ माथि मिलेको जस्तो देखिन्छ एक्ज्याक्टली fx को डेरिभेटिभ माथि तर पावर चाहिँ 1 हुनु पर्यो तल हैन जस्तो अघि भने नि तपाईलाई 1/x को चाहिँ log x हुन्छ तर 1/x को स्क्वायर को त log x हुँदैन भनेपछि इज इक्वल्स टु लग अनि तलको डेरिभेटिभ तपाईले माथि देख्ने बित्तिकै इट विल बी log fx + c यस्तो लेख्छौं र मैले एउटा सम्झिनको लागि चाहिँ के भन्छु भने यो फर्मुला त फर्मुला 1 नै हो पावर हाफ हुँदाखेरि माइनस हाफ हुँदा तपाईले यति एउटा चाहिँ बुझ्दिनु पर्यो f ड्यास x यदि माथि छ भनेको ड्यास मिन्स डेरिभेटिभ माथि छ र जसको डेरिभेटिभ भएको त्यो फंक्सन चाहिँ रुटमा तल रहेछ भने अब यो कति जना तपाईलाई त थाहा भइसकेको कुरा होला रुट भित्र आएको फंक्सनको डेरिभेटिभ माथि भेट्नुहुन्छ भने त्यो बेलामा इन्टिग्रेसन तपाईले 2 टाइम्स fx गर्दिनुस् प्लस c सो यस्तो खालको यो तीनटा पावर रुलमा प्लिज तपाईले यो तीनटा फर्मुला चाहिँ इमिडिएट हामीले थाहा पाइराख्नु पर्ने हुन्छ n = -1 बुझिन भनेर भन्नुभयो n = -1 भनेको चाहिँ यस्तो हो माथि तपाईले माथि यो पावरमा -1 आउँथ्यो भने त यो n को ठाउँमा तपाईले -1 राख्नु पर्यो माथिको फर्मुलाले क्यारी गर्दैन अरु सबै पावरलाई क्यारी गर्छ -1 पावरलाई क्यारी गर्दैन फर्स्ट फर्मुलाले अनि त्यो फेलर भएको ठाउँमा के गरिन्छ त्यसोभए -1 भयो भने चाहिँ के त भन्दाखेरि n को ठाउँमा -1 राखेर हेर्यौं तलको डेरिभेटिभ माथि अब तलको डेरिभेटिभ माथि हुँदाखेरि चाहिँ हामीले जहिले पनि लगारिदम युज गर्छौं ओ सबै मैले कि डेरिभेटिभबाट ब्याकअप क्लियर गर्नु पर्यो प्रुफ गर्नलाई चाहिँ हैन किनभने लग को डेरिभेटिभ यो तपाईले कुनै पनि फंक्सन भनौ न तपाईले लग ल 1 + x² आको रहेछ यसको इन्टिग्रेसन के डेरिभेटिभ गर्नु पर्यो भने तपाईले डेरिभेटिभ त जे छ त्यसको रेसिप्रोकल लेख्ने हो पहिला जति तपाईलाई फंक्सन दिएको छ त्यसको रेसिप्रोकल इन्टु त्यसको डेरिभेटिभ यस्तो गर्ने हो हामीले चाहिँ ई पनि के देख्नुभयो त त्यसो भए माथि 2x देख्नुभयो तल 1 + x² देख्नुभयो आन्सरमा यसलाई इन्टिग्रेसन गर्नु त तलको डेरिभेटिभ माथि छ यो ठ्याक्कै तलको डेरिभेटिभ माथि छ भने त्यस्तो इन्टिग्रेसनहरु लगमा ट्रान्सलेट हुन्छ है अब यो सबै डेरिभेसनहरु नै गर्न चाहिँ अब हामीलाई टाइम पनि त्यति छैन तपाईले चाहिँ यो सबै बेसिककै कोर्स हो लगको डेरिभेटिभ 1 फर्ममा आउँछ भने 1 अथवा डेरिभेटिभ माथि तल चाहिँ फंक्सन रहेछ भने पावर 1 भएको फंक्सन छ भने त्यो बेलामा तपाईले चाहिँ इन्टिग्रेसन लगमा लेख्न मिल्छ 2x इज द डेरिभेटिभ अफ 1 + x² भनेपछि तलको डेरिभेटिभ माथि छ fx को डेरिभेटिभ माथि छ f ड्यास x त्यस्तो क्वेशनहरुको आन्सर लगमा लेखिन्छ भनेपछि यो तीनटा फर्मुला चाहिँ तपाईले पहिला यो तीनटा फर्मुला पढिसकेपछि अनि हामी पावर रुल सुरु गर्न सक्छौं पहिलो पावर रुलको लागि चाहिने तीनटा फर्मुला यो एकदम बेसिक देखि हामी अलि गाह्रो गाह्रो ट्रिकी क्वेशनहरुमा पनि बढी जान्छौं पावर रुलमा अलिकति ट्रिकी क्वेशनहरु पनि छ है सेकेन्ड थर्ड 12 मा पढेको ठीक छ यो 12 मा पढ्दा 11 मा पढ्दा जहाँ पढ्नु भयो पनि अब हामीलाई काम लाग्छ हैन यो यसको म केही एक्जाम्पल्सहरु है पहिला जेनरल एक्जाम्पल्सहरु लेख्छु त्यसपछि तपाईलाई अलिकति ट्रिकी र टफ अलिकति गाह्रो खालको एक्जाम्पलहरु हामी थप्दै जान्छौं भनेपछि यसमा हामी केही क्वेशन न्यूमेरिकल्सहरु अब सुरु गर्न लागिरहेछौं माथि तीनटा मैले फर्मुला लेखे तपाईलाई बेस भनेको माथि पनि अथवा तल पनि हुन सक्छ त्यो माथि रहेछ भने तपाईको n को भ्यालु पोजिटिभ हुने भयो तल रहेछ भने n नेगेटिभ हुने भयो n को पावर -1 हुने कन्डिसनमा हामी लगमा जान्छौं र यो तेस्रो चाहिँ तपाईलाई क्विकली सम्झिनको लागि कुनै बेला फंक्सन तल छ रुट भित्र र त्यसको एक्ज्याक्ट डेरिभेटिभ माथि छ भने तपाईले प्रोसेस नगरिकन 2 टाइम्स रुट अन्डर fx गर्दिए हुन्छ यो तीनटा फर्मुलाले चाहिँ पावर रुलको क्वेशनहरुलाई कभरेज दिन्छ भनेपछि म केही एक्जाम्पलहरु लेख्छु त्यो एक्जाम्पलहरु हेर्नु होला है
जस्तो इन्टिग्रेसन नम्बर 1 बेसिक हो यिनीहरू चाहिँ यिनीहरुमा ट्रिकहरु त्यति छैन तपाईले जे फंक्सन देख्नुहुन्छ त्यसको डेरिभेटिभ त्यही हुन्छ त्यस्तो खालको फंक्सनहरु भयो जस्तो एकदम सोधिरहेको इक्वेसनमा पनि हेर्दा जस्तो मैले sin इन्भर्स अफ x को पावर यहाँ 5 लेखे अनि तल चाहिँ रुट अन्डर 1 माइनस x स्क्वायर भनेर लेख्दिनु यो एक्जाम्पललाई हेर्नु त यो एक्जाम्पल हेर्नु त्यस्तै तपाईलाई यो dx बाइ यहाँ मैले dx लेखेँ त dx बाइ तल हुन्छ कि एकचोटी हेर्नु होला है x इन्टु 3 plus 4 log x को होल क्यूब भने यो दुईटा एक्जाम्पल हामी धेरै एक्जाम्पल गर्छौं पहिला यो दुईटा एक्जाम्पल हेर्नु यो दुईटा एक्जाम्पलमा तपाईले सेन्स गर्न सक्नु पर्यो यहाँ बेस के हो त्यसको डेरिभेटिभ यहाँ छ कि छैन बेसको डेरिभेटिभ मिल्यो भने पावर रुल छ हामीसँग भनेपछि अब तपाईले फर्स्टको आन्सर सेकेन्डको आन्सर बाइ इन्स्पेक्सन पनि दिन सक्नुहुन्छ है बाइ इन्स्पेक्सन पनि दिन सकिन्छ डेरिभेटिभ अफ आर्क साइन इन्भर्स यो cos hx भन्नुमा छ त्यो त डेरिभेटिभ गर्नलाई के गाह्रो पर्यो 1 plus cos हाइपरबोलिक स्क्वायर x गर्नु त्यसपछि cos हाइपरबोलिक x भनेकै फेरि sin hx हो तपाईलाई यो थाहा छ म गर्दिउँला है त त्यहाँ भाइले एउटा डेरिभेटिभ सोध्नु भनेछ सजिलै थियो त्यो त्यति गाह्रो चाहिँ होइन है sin हाइपरबोलिक इन्भर्स अफ sin इन्भर्स अफ x को पावर 5 by 1 minus x स्क्वायर तपाईले बुझिसक्नु होला यो जुन क्वेशन छ यसमा यो प्याटर्न सँग तपाईले कम्पेयर गर्नुभयो भने फंक्सनको ठाउँमा तपाईलाई sin इन्भर्स x आको छ यो फंक्सनको ठाउँमा यो पावर n भन्नु भएको ठाउँमा चाहिँ 5 आको छ यहाँ हैन अब तपाईलाई चेक गर्नु पर्ने चाहिँ त्यो जुन ब्र्याकेट भित्र थियो त्यसको डेरिभेटिभ यहाँ छ कि छैन त्यो चेक गर्नु पर्यो तपाईले इजिली हेर्न सक्नुहुन्छ यहाँ डेरिभेटिभ हामीले 1 इन्टु यो गर्न सक्छौं 1 इन्टु sin इन्भर्स x जुन बेस छ त्यसको डेरिभेटिभ भनेकै 1 by root under 1 minus x स्क्वायर भनेपछि तपाईसँग फंक्सन भनेको sin इन्भर्स x जस्तो भयो पावर n भनेको 5 जस्तो भयो त्यसपछि f dash x भनेको यो ब्र्याकेट भित्र जुन छ माथि पावर छोडेर त्यसको डेरिभेटिभ पनि त्यही छ दैट इज f dash x छ भने अब यसको आन्सरको लागि धेरै काम गर्नु पर्दैन हामीले यसलाई सिधै तपाईले sin इन्भर्स x जुन छ त्यसको पावर चाहिँ 1 बढाएर लेखिदिनु भयो हुन्छ 5 छ भने 6 यहाँ पनि पावर रुल लाग्यो पावर रुल कहिले लाग्छ पावर रुल भने के इन्टिग्रेसनमा पावर रुल भने बेसको पावर अलरेडी क्वेशनमा जति छ त्यो भन्दा 1 बढाउने त्यसले डिवाइड गर्ने n + 1 by n + 1 बट व्हेन कहिले भन्दाखेरि यदि त्यो बेसको डेरिभेटिभ त्यहाँ प्रेजेन्स छ भने देखि चाहिँ तपाईले डाइरेक्टली यो गर्दा हुन्छ त्यस्तै 2 नम्बरको एक्जाम्पलमा हेर्नुभयो भने तपाईले फंक्सन भने जस्तो यो 3 + 4 log x लाई हेर्नु पर्यो यसको पावर 3 छ तर यो डिनोमिनेटरमा छ भने तपाईले n भनेको -3 मान्नु पर्यो यसमा n भनेको हामीले ठीक छ त्यो त पावर रुलमै आइहाल्यो नि 2/3 भन्नुहुन्छ भने त पावर रुलकै क्वेशन त हो नि यस्तो उहाँले त्यहाँ राख्नु भएको छ कुराहरु त्यो चाहिँ माथि पावर रुल यो पनि पावर रुलकै क्वेशन हो यस्तो आयो भने सिधै लेख्नुस् भनेको मात्रै हो तपाईलाई यस्तो छ fx को पावर यो त त्यही कुरा त हो नि 1/2 यहाँ रहेछ अथवा यहाँ रुटमा रहेछ र f dash x रहेछ भने त फर्स्टकै फर्मुला लगाइदिनु न हैन त फर्स्टकै फर्मुला लगाइदिनु हैन fx को पावर 1/2 इन्टु f dash x dx रहेछ भने तपाईले फर्स्टकै फर्मुला लगाइदिनुस् भनेको fx जुन छ त्यसको डेरिभेटिभ यो fx डेरिभेटिभ मिलिरहेछ भने त तपाईले 1/2 3/2 थप्ने हो बाइ अनि यो 3/2 यहाँ लेख्दा 3 यहाँ हुन्छ 2 यहाँ हुन्छ त्यही कुरा हो त्यही पावर रुलले क्यारी भएको त्यसमा पनि हैन n + 1 by n + 1 नै क्यारी गराएको त्यस्तो हुन्छ भनेपछि त्यसमा तपाईले जुन भन्नुभयो डाइरेक्ट लेख्न मिल्यो तर त्यो पावर रुल नै हो हैन ल इन्टिग्रेसनको साइन छैन भनेर भन्नुभयो कुनमा इन्टिग्रेसनको साइन छैन भनेको ए ल यहाँनिर है ठीक छ त्यो छुटेको है लेख्दाखेरि छुट्यो dx by x 3 + 4 log x आयो अब तल तपाईले हेर्नुभयो भने देखि 3 + 4 log x जुन छ यसको पावर चाहिँ यो भयो तपाईले क्विकली रिड गर्नलाई चाहिँ -3 पावर भनेर रिड गरे भयो तै पनि डेरिभेटिभ कति भन्दा 3 को त तपाईले 0 हुन्छ हेर्नुस् त 3 को डेरिभेटिभ 0 हुन्छ 4 log x को चाहिँ 4/x हुन्छ हेर्नुस् 4/x अब तपाईसँग 1/x चाहिँ छ 1/x चाहिँ यहाँ छ हेर्नु है
अब 4/x आइरहेछ भनेपछि हामीले 4 पुगेन भन्ने बुझ्नु पर्यो। 4 पुगेन अनि 1/4 को हामीलाई पुगेन हैन। यो बाहिर 4 राख्यौं माथि dx by अनि त्यसपछि के भयो त x अनि 3 + 4 log x। यो तपाईले आफैले हैन क्याल्कुलेट गरेर सिधै लेखे पनि केही फरक पर्दैन। यसमा फो पुग्दैन भनेपछि फो थपेर क्याल्कुलेसन गरेर डाइरेक्ट एन्सर लेखे पनि हुन्छ। नाउ वी हैव 1/4। अब तपाईलाई यो भित्र बेस जुन छ बेस भनेको fx भनेको तपाईलाई यो भित्रको भयो, क्यूब भनेको n जस्तो भयो, n अहिले तल छ इट इज -3 अनि डेरिभेटिभ f dash x भनेको 4/x किन 3 को 0 हुन्छ 4 log x को चाहिँ यति आउँछ भनेपछि तपाईले यसलाई कति लेख्नु पर्यो त 3 + 4 log x यो फंक्सन भयो। यसको पावर माथि आउँदा -3 यसमा 1 थप्नु पर्यो तपाईले -3 + 1 and then +6 will be the answer। भनेपछि बाइ इन्स्पेक्सन तपाईले डेरिभेटिभ भेटाउन सक्नुहुन्छ भने देखिन चाहिँ यो धेरै सजिलो छ। त्यति आइडिया चाहिँ अब प्र्याक्टिस गर्दै जानु पर्यो। प्र्याक्टिस गर्दै गएपछि तपाईले भेट्नुहुन्छ क्वेशनहरु र जति पनि डेरिभेटिभ यस्तो खालको भेट्छौं हामीले छेउमा बेसको डेरिभेटिभ भेटिन्छ भने मैले माथिको फर्मुलाहरु चाहिँ टिप्नु भयो होला यो मेटे हैन। अनि यस्तो भेटियो भने देखिन चाहिँ तपाईले डाइरेक्ट यो लेखे हुन्छ। धेरै क्वेशनहरु बनाउन सक्नुहुन्छ जस्तो sin x यहाँ लेखियो बाइ मैले a - b cos x को पावर यहाँ 7 लेखे। सो व्हाट विल बी द आन्सर sin x by a। ल एक नम्बरमा यस्तो भयो नि भाइ हामीले पढेको फर्मुला अनुसार त एक नम्बरको क्वेशन एकचोटी भन्दिनुस् भन्दा चाहिँ sin x को पावर 5 छ अनि तपाईलाई 1/√1 - x² छ। अब मैले भनेको त्यहाँ प्याटर्न के थियो त कुनै पनि फंक्सन को पावर n छ र त्यो भित्र भएको फंक्सन को पावर यो के रे डेरिभेटिभ बाहिर छ। प्याटर्न यो हो बेस को डेरिभेटिभ बाहिर भेटाउनुहुन्छ भने तपाईले जहिले पनि व्हाटएभर जे फंक्सन छ त्यही को पावर 1 बढाइदिनु चाहे त्यो x होस् चाहे अरु होस्। पावर रुल भनेको चाहिँ बेस को डेरिभेटिभ बाहिर हुँदा युज हुन्छ। भनेपछि बेस भनेको sin इन्भर्स x। अब तपाईलाई sin इन्भर्स x को डेरिभेटिभ नै थाहा छैन भने त के गर्न सकिएन हैन। अदरवाइज तपाईलाई sin इन्भर्स x को डेरिभेटिभ छ भने त त्यही बेस को डेरिभेटिभ त हो नि हैन र sin कै डेरिभेटिभ यो f dash x त हो नि। तपाईले यसलाई fx मान्नुभयो भने त त्यसैको डेरिभेटिभ त हो नि यो। भनेपछि sin इन्भर्स x को पावर 5 हुँदा 1/√1 - x² भयो। अब डेरिभेटिभ मिलिरहेछ भने त के गर्ने हामीले फंक्सन छ त्यसको डेरिभेटिभ पनि मिलिरहेछ भनेपछि पावर बढाइदिने। अब पावर बढाइदिएको पहिला 5 थियो 5 + 1/5 + 1 इज द आन्सर। यस्तो गर्यौं। क्वेशन नम्बर 2 मा सेकेन्ड रुल भनेर भन्नु भएको छ। सेकेन्ड रुल भन्ने छैन। सेकेन्ड रुल भने त सेकेन्डमा हामीले पावर -1 फेरि झुक्किनु भयो हैन। एकैछिन यहाँ हेर्नु है त मैले के भनेको छु भने माथि डेरिभेटिभ हुनु पर्यो तल फंक्सन छ तर त्यो फंक्सन माथि जाँदा पावर -1 हुनलाई त पावर 1 भएको हुनु पर्यो नि त। तपाईलाई माथि जाँदा पावर -1 भयो के रे हुनेको पो लग त अरु भयो भने जस्तो मैले 1/x लाई पो log x लेख्छु त इन्टिग्रेसन गर्दा हेर्नु त 1/x लाई पो लेख्छु किनभने यो माथि गयो भने पावर -1 हुन्छ। तर त्यही ठाउँमा तपाईलाई x को स्क्वायर हुँदा त म यो लग त लाउँदिन किनभने -2 को पावर -2 मा त पावर रुलै लाग्छ। -2 + 1/-2 + 1 भनेपछि यो त -1 होइन नि त पावर माथि जाँदा त -3 हुन्छ। -3 छ भने त तपाईले -3 + 1/-3 + 1 लाउनु पर्यो। लग कति बेला लाग्छ भन्दाखेरि डिनोमिनेटरमा फंक्सनको पावर 1 अथवा त्यो चीज न्युमेरेटरमा जाँदाखेरि पावर -1 हुने सिचुएसनमा चाहिँ त्यो लगमा जाने हो सेकेन्ड रुलमा जाने हो। त्यो भएको हुनाले तपाईले क्लियर के हुनु पर्यो भने पावर तल 1 छ भने र डेरिभेटिभ माथि छ भने पनि अथवा तलको डेरिभेटिभ माथि भनेर हामीले पढिरा हुन्छौं तर म्यान्डेटरी कुरा चाहिँ पावर तल 1 भएको हुनु पर्यो अनि लगमा जान्छ। तर फंक्सनको पावर अरु नै छ 5 6 1/2 व्हाटएभर अब एक्सेप्ट 1 छ भने देखिन चाहिँ त्यो भनेको फेरि पनि पावर रुल हो हैन। यस्तो हुन्छ। त्यहाँ यो पछि मैले राखेको क्वेशनहरु बुझिसक्नु भएको छ आन्सरहरु आइसकेको छ गुड है। यसमा यस्तो कीर्तन जोशी आशिष यो विजय लेख्नु भएको छ आन्सर गुड है। यो यसको आन्सर अब कति लेख्ने त हामीले भन्दाखेरि तपाईले के गर्नु पर्यो त a - b cos x जुन चाहिँ यो फंक्सनको डेरिभेटिभ चेक गर्नु पर्यो पावर त -7 भइहाल्यो। क्विकली रिड गर्नुस् के अब हामी त अब्जेक्टिभ क्वेशन सल्भ गर्ने हो नि त। माथि भए हामी प्लसमै काउन्ट गरौँला तल
रहेछ भनेदेखि हामी माइनसमा काउन्ट गरौँला यो -7 हो पावर -7 ओके फिनिश तर तपाईले बेसको डेरिभेटिभ भेटाउनु भयो कि भेटाउनु भएन भन्दाखेरि a को 0 हुन्छ b को b अनि फेरि माइनस sin x हुन्छ भनेपछि तपाईलाई b पुग्दैन माइनस माइनस त प्लस भइहाल्यो b यहाँ थप्नुस् 1/b भन्नुस् नपुगेको बाहिर राख्यौ 1/b अब तपाईले बेसको डेरिभेटिभ मिलाउनु भयो पावर -7 हो भनेपछि 1 - b cos x यो जुन छ यसको पावर -6 हेर्नुस् है अब क्विकली गर्दाखेरि यस्तो हुन्छ यो चाहिँ प्र्याक्टिसले तपाईलाई अब हेर्ने बित्तिकै भोलि बेसको डेरिभेटिभ कन्स्ट्यान्टहरु नमिलेको छ भने त्यो त हेरेर मिलाउनु होला अदरवाइज बेसको डेरिभेटिभ रहेछ भन्ने बित्तिकै त्यो काम चाहिँ हामीले त्यहाँ सकाउँछौँ यसरी सकाउन सकिन्छ जस्तो म अर्को एक दुईवटा एक्जाम्पल हेर्नुलाई यहाँ मैले sin 2x लेखेँ sin 2x dx by a square sin square x plus b square cos square x यसलाई मैले रुटमा लेख्दैन रुट भनेको तल रुटमा छ फंक्सन भन्ने बुझ्नुस् अब तपाईले के चेक गर्नु पर्यो भने यो डेरिभेटिभ मलाई दियो कि दिएन आई हैव यहाँ के छ त वी हैव sin 2x dx by a square sin square x plus b square cos square x is the question है त्यो क्वेशन चाहिँ हामीलाई यहाँ गर्नुपर्ने छ सो अब त्यो क्वेशन सल्भ गर्नको लागि हामीले डेरिभेटिभ चेक गर्छौं हेर्नु तलको डेरिभेटिभ माथि तर तल फंक्सन रुटमा आउने बित्तिकै मैले थर्ड फर्मुला एकचोटी सम्झिनुस् रिमेम्बर भनेर लेखेको थिएँ के भनिएको थियो भने यदि तपाईलाई माथि डेरिभेटिभ छ र तल चाहिँ तपाईलाई दिएको फंक्सन रुट भित्र हुन्छ भने त्यहाँ अघि 12 मा पढेको हामीले भनेर पनि भन्नु भएको थियो fx + c यो गर्न मिल्छ सो अहिले रुट नै छ तपाईले के चेक गर्दिनु पर्यो भने फंक्सनको डेरिभेटिभ चाहिँ मिलेको छ कि छैन त्यति एउटा पार्ट चेक गर्नुस् त्यो पार्ट चेक गर्दा तपाईलाई a² sin square x plus b square cos square x under root आएको छ यसमा यसैलाई अब यही क्वेशनलाई हामीले कसरी गर्ने त भन्दा a² जस्ताको जस्तै छोड्नुस् sin square x को डेरिभेटिभ भन्न सकिन्छ ल मैले पछि भन्दिउँला है त्यसैले मैले एक्सपोनेन्शियललाई भन्दिनुस् भन्नुभएको छ a² गुड है sin 2x sin स्क्वायर को डेरिभेटिभ sin 2x गुड अनि अब cos square x को चाहिँ कति हुन्छ होला नि व्हाट इज द डेरिभेटिभ अफ cos square x sin square x को चाहिँ तपाईलाई sin 2x छ गुड है ल माइनस sin 2x ठीक छ प्रणित कार्की भाइ लेख्नु भएको छ दीपक भण्डारी अब यहाँ मेन्सन गर्नुभएको छ गुड है यो भनेको चाहिँ -b² sin 2x भयो अब तपाईले sin 2x कमन लिनुभयो भनेदेखि व्हाट इज रिमेनिङ कन्स्ट्यान्ट हियर a² - b² द कन्स्ट्यान्ट पार्ट हो भनेपछि यो चीजमा sin 2x चाहिँ तपाईसँग माथि रहेछ यो मिसिङ रहेछ भने आन्सर ढ्याक्क लेख्नलाई हामीले के लेख्नु पर्यो त भन्दाखेरि यो मिसिङ पार्ट हो त्यो ब्यालेन्स गर्न 1/a² - b² गर्नु पर्यो हेर्नु त अनि त्यसपछि रुटको डेरिभेटिभ माथि मिल्ने बित्तिकै त 2 टाइम्स हो यसरी मैले क्विकली लेख्दा बुझिन्छ अथवा बुझिन्न हेर्नुलाई है मैले चाहिँ रुटको डेरिभेटिभ माथि मिलाएँ मिलाउनलाई जे चाहिन्थ्यो त्यो राखेर 1/ गरिकन मिलाइसक्यौ यहाँ हेर्नुलाई है b² cos square x केही कुरा मिसिङ छ भने हेर्नु तपाईलाई गाह्रो भएको छ भने यहाँनिर ल मैले a² sin square x को डेरिभेटिभ a² sin 2x हो b² sin 2x b² cos square x को चाहिँ अब माइनस sin 2x हुन्छ त्यो भएर यस्तो लेख्यौ ल यहाँ बुझिएन भनेर भन्नुको यो a² पहिलो कुरा त क्वेशन हेर्नु क्वेशनमा रुट छ तल माथि sin 2x लेखिरहेछ सो फर्स्ट ट्राई दैट इज रुट भित्रको डेरिभेटिभ आयो कि आएन भनेर तपाईले चेक गर्नु पर्यो त्यो चेक गर्दा a² sin 2x यो a² sin square x प्लस a² तपाईलाई sin square x plus b² cos square x यसको डिफरेन्सिएसन चाहिएको a² को 2 into sin x हुन्छ into cos x यो अघि त्यहाँ भनिसक्नु भएको छ त्यस्तै b² को चाहिँ b² जस्ताको जस्तै 2 cos x भयो अनि cos x को फेरि माइनस sin x हुन्छ भनेपछि a² sin 2x यो भयो माइनस b² sin 2x यो भयो अब तपाईलाई यो गर्दाखेरि यहाँ आएको छ भने माथि sin 2x मात्रै छ हामीसँग अनि यो चीज त मिसिङ भयो भनेपछि यो चीज तपाईले यहाँ अगाडि थप्नु पर्यो a² - b² यहाँ थप्नु पर्यो त्यो थपेपछि बाहिर ब्यालेन्स गर्नु पर्यो जुन यहाँ यसरी लेखे मैले अनि
त्यहाँ a स्क्वायर माइनस b स्क्वायर त यहाँ छ, यहाँनिर छ भनेपछि तलको डेरिभेटिभ माथि र फंक्सन रुटमा रहेछ भने त हामीले 2 टाइम्स यो लेख्ने भनेर भनेका छौं नि त। तल आएको फंक्सन जुन छ रुट भित्र त्यसको ठ्याक्कै डेरिभेटिभ माथि रहेछ, एक्ज्याक्टली रहेछ भने त हामीले आन्सर 2 टाइम्स fx लेख्ने भनेर भनेका थियौं, त्यो हो है त। ल है त, अब यहाँ भने मैले त्यस्तो भयो है त। अब यिनीहरू चाहिँ तपाईले बाइ इन्स्पेक्सन, यी सजिलो क्वेशन हो है। फेरि यो जुन अहिले गरिरहेका छौं यो चाहिँ तपाईलाई सजिलै क्वेशन मान्नुपर्छ यसलाई। अब हामी केही ट्रिकी क्वेशन्सहरु गर्दैछौँ। यो पावर रुलमा अलिकति ट्रिक भएको क्वेशनहरु एकैछिन तिनीहरु गर्दैछौँ। एउटा जेनरल आइडिया त तपाईले बनाउनु पर्यो हैन त, जेनरल आइडिया त तपाईले बनाउनु पर्यो हैन। कि बेसको डेरिभेटिभ छेउमा रहेछ भने यो गर्ने, पावर -1 हुने सिचुएसनमा डेरिभेटिभ रहेछ भने लगमा जाने, तल रुटमा आएको फंक्सनको डेरिभेटिभ माथि रहेछ भने चाहिँ 2 टाइम्स लेख्ने। यति जेनरल आइडिया त हुनु पर्यो। त्यसपछि क्वेशन प्र्याक्टिस गर्दै गएपछि आफैलाई थाहा हुँदै जाने कुरा हुन्छ यो है। अब केही पावर रुलमा ट्रिकी क्वेशन्सहरु पनि छ, त्यो ट्रिकी क्वेशन्सहरुलाई हेरौँ एकैछिन। नम्बर 1 इन्टिग्रेसन अफ हेर्नुस् है। ल नम्बर 1 मा तपाईलाई माथि चाहिँ साइन जुन फंक्सन छ त्यसको पावर तपाईलाई nx छ, पावर n भन्ने मैले यहाँ चाहिँ, र ठ्याक्कै तल चाहिँ cos n+2 आएको छ x dx हैन। माथि साइन को पावर nx आयो, तल cos n+2। यसको मतलब के बुझ्नु पर्यो भनेदेखि तपाईलाई माथि चाहिँ sin 5x आयो, तल cos 7x आयो, व्हाटएभर दुईको डिफरेन्समा तपाईलाई यहाँ sin 8x आयो, cos 10x आयो, अथवा sin को पावर चाहिँ तपाईलाई 100x आयो, तल cos को पावर 102x आयो एन्ड सो अन। भनेपछि दुईको डिफरेन्समा आयो भने, यसरी दुईको डिफरेन्समा आउँदाखेरि चाहिँ तपाईले यसलाई sin nx बाइ यो n र 2 मा छुट्याइदिनुस्, cos nx हुन्छ एउटा अनि cos स्क्वायर x हुन्छ dx, यसरी सेपरेट गरिदिनुस्। अनि यो गरिसकेपछि sin बाइ cos भने त tan भयो, tan nx भयो, sin बाइ cos भने त tan nx भयो। अनि तपाईसँग 1 बाइ cos स्क्वायर x छ, त्यो चाहिँ sec स्क्वायर x भयो। यस्तो प्याटर्नमा चेन्ज हुन्छ। ल cos को एक्सपोनेन्टमा 2 को डिफरेन्स रहेछ भने, तपाईलाई 2 को डिफरेन्स रहेछ भने एक्जाममा आउने खालको यिनीहरु अब ट्रिकी हेर्दै जानुस्। यहाँबाट अघिको चाहिँ बेसिक फर्मुलाहरु भयो, अघिको एक्जाम्पलहरु। अब हामीलाई एक्जाममा सोध्ने खालको क्वेशनहरु चाहिँ यो अहिले मैले अब यहाँ गर्दै छु, आउँदै छ है त। sin n बाइ n बाइ cos n+2 भन्ने बित्तिकै यो जुन छ 2 को डिफरेन्स हुने बित्तिकै तपाई सिधै यहाँ अब यस्तो आयो tan nx र sec स्क्वायर x। अब अघि पढेको फर्मुलामा हामीले कुनै पनि फंक्सन को पावर n र त्यसको डेरिभेटिभ भनेर भनिरहेको थियौं। भनेपछि अहिले त्यो फंक्सन तपाईले tan जस्तो मान्नु पर्यो, tan फंक्सन छ। अनि f dash x भनेको tan को डेरिभेटिभ sec स्क्वायर x हो। भनेपछि सिधै तपाई पावर रुल लगाउँदा tan n+2 को x बाइ n+2 प्लस c गर्दै भयो। भनेको मतलब तपाईलाई sin 5 बाइ cos 7 सोधिरहेछ भने माथि n छ, यहाँ पनि माथि n+2 छ, भनेपछि n प्लस सरी है पावर रुल त n+1 जोड्ने हो नि, मैले यहाँ 2 लेखेको थिएँ, मिस्टेक भएको थियो। भनेपछि यहाँ sin 5 देख्ने बित्तिकै यसको आन्सर तपाईले tan 6x बाइ 6 गर्दिनु। sin 8 देख्ने बित्तिकै यसलाई तपाईले tan 9x बाइ 9 गर्दिनु। sin 100 देख्ने बित्तिकै sin 101x बाइ 101 गर्दिनु। भनेपछि जति छ माथिको पावर त्यसलाई एकले बढाएर डाइरेक्ट आन्सर थाहा पाउनलाई भनेको मैले। आउने चाहिँ यो माथिको जस्तो गरी आउँछ। हेर्नु न, sin 5x cos 7x अथवा 8 10 आयो, 100 102 आयो, व्हाटएभर दुईको डिफरेन्समा आउँछ भने चाहिँ यसरी तपाईले गर्नु होला। यो चाहिँ एक दुईवटा एक्जाम्पलहरु तपाईले बुकमा पनि भेटाउनुहुन्छ। अब यो यस्तो छ भने यसैमा तपाईलाई फेरि यस्तो पनि छ, इफ in इज इक्वल्स टु चाहिँ 10 nx भने 10 nx dx यस्तो छ भने तपाईलाई in+2 भन्ने बराबर कति हुन्छ भने चाहिँ
in is equal to चाहिँ tan nx हो भने in plus 2 is equal to कति हुन्छ? यस्तो दुईको डिफरेन्समा राख्यो भने पनि तपाईलाई in भनेको छ भने tan nx भइहाल्यो प्लस in plus 2 भनेको फेरि tan n plus 2 हो n plus 2x यस्तो भयो dx यसरी लेख्न सक्नुहुन्छ है यदि in is equal to tan nx छ भने देखि in plus 2 भनेको कति अथवा i5 plus i7 भन्ला i8 plus i10 भन्ला दुईको डिफरेन्समा तपाईलाई tan को सम आयो भने देखि यो र माथिको क्वेशन एउटै हो यसमा र यसमा फेरि तपाईले tan nx कमन लिन सक्नुहुन्छ tan nx कमन लियौ यसमा र यसमा तपाईलाई पार्टिसन गर्नुभयो भने tan nx र tan स्क्वायर x हुन्छ यो यस्तो भयो भनेपछि अब tan nx कमन लिएपछि त 1 plus tan स्क्वायर x बाँकी रह्यो तपाईले tan nx कमन लिनुभयो भने त यो बाँकी रह्यो त्यो भनेको फेरि पनि sec स्क्वायर x हो त्यो भनेको फेरि sec स्क्वायर x हो भने त्यही माथिकै प्याटर्न रहेछ भनेपछि यो पनि के भयो त tan n plus 1x by n plus 1 यसरी दुईटाको डिफरेन्समा आउँछ भने देखि यो tan र cot मा यसरी सोध्न सक्छ तपाईलाई है ल if in is equal to tan nx dx 1 plus tan square x यो रहेछ भने देखि यसरी गर्न सकिन्छ मैले आफ्नो ट्र्याकमा लगिरहेको छु भाइ तिमीले त्यहाँ क्वेशनहरु राख त्यो लजिकली इन्टिग्रेसन सकियो भनेको दिन तिमीले मलाई क्वेशन सोध बुझ्यौ मैले आफ्नो ट्र्याकमा यहाँ लगिरहेको छु पावर रुल पढिरहेको छ तिमीले फ्याक्टर बीचबाट यो गर भन्दाखेरि चाहिँ डिस्ट्र्याक्सन हुन्छ अर्कोतिर जान्छ तिमीलाई मैले यो गरिसके तिमीले x डिग्री को सोधिरहेको छौ त्यस्तो क्वेशन अरु पनि छ मोडुलसहरु पढ्नै बाँकी छ भनेपछि थुप्रो क्वेशनहरु छ मैले यहाँ इन्टिग्रेसनको प्याटर्न वाइज लगिरहेको छु पावर रुल पढ्छौं ट्रिगोनोमेट्री पढ्छौं मोडुलस पढ्छौं डेफिनिट त्यसको प्रोपर्टिजहरु त्यो गरिसकेपछि पनि तिम्रो त्यहाँको क्वेशन कुनै पनि यहाँ मैले भनेको भन्दा बाहिर पर्यो तिमीले भनेको क्वेशनहरु भने देखि लास्ट क्लासमा तिमीले मलाई सबै क्वेशन सोध्दा हुन्छ एउटा क्लासमा पुरै त्यसैमा दिउँला है म एउटा ट्र्याकमा गइरहेको हुन्छु यो गर्दिनु भन्दाखेरि अब 5-7 वटा क्वेशनहरु मैले लेखिसक्नु भएको छ त्यो गर्दाखेरि चाहिँ अब मलाई पनि अप्ठ्यारो हुन्छ त्यहाँ कसैलाई आइसक्या हुन्छ त्यो क्वेशन हैन त्यो भएको हुनाले मैले यहाँ प्याटर्न वाइज गर्दैछु त्यो लजिकल क्वेशनमा पर्छ तपाईको लजिकल क्वेशन हामी एउटा क्लासै गर्छौं भनेपछि मैले इन्टिग्रेसन सकाइसकेर तपाईले चाहिँ तपाईको गर्नुपर्ने कुनै छुटेको रहेछ भने त्यहाँ इट्स ओके त्यसपछि हामी त्यो बाँकी रहेको मैले सबै सल्भ गर्दिन्छु हैन अहिले चाहिँ अब छिटो सकाउनु भन्ने हुन्छ एउटा त त्यसपछि अनि अर्को लाइनमा जाँदाखेरि चाहिँ हामीलाई सकाउन पनि गाह्रो हुन्छ है मैले तपाईलाई त्यसरी भनेको चाहिँ होइन किनभने यो एउटा ट्र्याकमा मैले लगिरहेको हुन्छु तपाईले सोधेको क्वेशन पनि सानो क्वेशन केही पनि छैन त्यो क्वेशन गर्न लागि तर त्यो लजिक त्यसको ट्र्याकमा त्यसको मेलोमा आउँदाखेरि पढाउन अर्कै मजा आउँछ बिचमा फ्याक्टर गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ त्यही भएर है मैले इन्टिग्रेसन सकाएपछि तपाईले मलाई सर यो चाहिँ गरिदिनुस् मैले इन्टिग्रेसन सक्छु भने यो चाहिँ भएन सर भन्नलाई मिल्यो हैन तिनीहरु सबै यो लजिकल टाइपको आन्सरिङमा आउँछ कि ल यस्तो भयो त तपाईलाई दुईको डिफरेन्समा गएको छ भने देखि यसो गर्दिनु होला जसरी tan को गरिन्छ त्यसैगरी तपाईले cot को पनि गर्न सक्नुहुन्छ त्यस्तै भनौं न तपाईलाई cos को पावरमा चाहिँ nx आयो हैन त्यस्तै sin को पावर n plus 2x आयो dx यस्तो आएको छ भने देखि चाहिँ cos nx छ भने तपाईले cot को पावर nx लेख्दिनु इन्टु अनि फेरि यो स्क्वायर sin को एउटा बाँकी बच्छ नि त्यसलाई चाहिँ तपाईले cos स्क्वायर x लेख्दिनुस् dx यो भयो अनि तपाईले माइनस यहाँ थपेर किनभने cot लाई बेस मान्ने हो भने यसको डेरिभेटिभ नेगेटिभ हुन्छ अनि यहाँ माइनस आउँछ यो डेरिभेटिभ मिलाउनलाई हामीले माइनस राखिसकेपछि cot को पावर n plus 1x by n plus 1 यस्तो भयो भने प्लस 6 यसैगरी cot मा पनि तपाईलाई in plus 2 सोध्यो भने देखि एक्ज्याक्टली यस्तै हुन आउँछ फेरि इन्टिग्रेसन अफ in र in plus 2 जुन छ यहाँ पनि मैले in is equal to चाहिँ if in is equals to तपाईलाई cot को पावर nx भनेर दिएको छ dx यस्तो दिएको छ भने देखि चाहिँ in plus 2 यसमा पनि तपाईलाई दुईटाको डिफरेन्स आउँदाखेरि चाहिँ in plus 2 is equals to कति आउँछ भन्दाखेरि cot को पावर nx भयो अघिको जस्तै हो हैन प्लस इंटीग्रेशन अफ cot n plus 2x dx यस्तो हुन आउँछ अब यसमा ठ्याक्कै यही हो जस्तै तपाईलाई यहाँ माइनस है त यो माइनसले गर्दा अगाडि माइनस चाहिँ डेरिभेटिभ मिलाउनलाई
अनि यसमा तपाईले cot nx कमन लिनुभयो भने यहाँ कति आउँछ त भन्दाखेरि फेरि छेउमा तपाईलाई cosec स्क्वायर x नै आउने हो। त्यसलाई माइनस गर्नुस् अनि dx भयो हैन। अनि यो गर्दाखेरि यहाँ माइनस थपिने भयो, हाम्रो डेरिभेटिभ मिलेको छैन cot को भनेपछि अगाडिको माइनस रिटेन भएर cot n + 1x by n + 1 plus c यस्तो गर्छौं हैन। कहाँनिर माइनस 3 मा माइनस हुन्छ भनेर भन्नु 3 मा चाहिँ यहाँ राखे मैले है, त्यो अघि छुट्याएको थियो जस्तो माइनस हुन्छ। यो भयो है त tan cot मा यसरी हामीलाई क्वेशन सोध्छ। अब जस्तो तपाईले अर्को हामीलाई के सोध्न मिल्थ्यो भने सर यो दुईको डिफरेन्स भएन भने के हुन्छ, त्यसरी पनि तपाईले सोध्न मिल्छ हैन। यो दुईको डिफरेन्स हो भने त सरले गर्नुभयो, दुईको डिफरेन्स आएन भने के गर्ने भन्दाखेरि जति जति छ नि, जस्तो 10n र 10n + 2 छ। अब तपाईलाई 5 र 7 को आयो भने बेटर भयो, तर 5 र 8 को आयो भनेपछि 10 5 यो 10 5 को आउला रे अनि 10 8 को आउला रे भनेपछि अब यो ट्रिकले लिँदैन यसलाई। अब दुईको डिफरेन्स सम्म यसरी सिधै गर्न मिल्यो, तर दुईको डिफरेन्स नहुँदा तपाईले के गर्नु पर्यो, म तपाईलाई पढाउँछु ट्रिगोनोमेट्रिक फंक्सनमा 10 5 को ठ्याक्कै लेख्न मिल्छ। तपाईले 10 8 को इन्टिग्रेसन पनि डाइरेक्टली एक लाइनमा लेख्न सकिन्छ है। त्यो मैले ट्रिगोनोमेट्रिक फंक्सन पढ्दाखेरि तपाईलाई गराइहाल्छु। यो पावर रुल पछि हामी ट्रिगोनोमेट्रिक फंक्सनमै जाने हो। ट्रिगोनोमेट्रिक फंक्सनमा हायर पावर हुँदाखेरि एकैचोटी आन्सर कसरी लेखिन्छ त्यो टेक्निकहरु म भनिहाल्छु, त्यो बेलामा हामी गर्छौं। भनेपछि यदि तपाईलाई दुईको डिफरेन्स छैन भने यो डोमेनमा आउँदै आएन, यो क्वेशन यहाँको होइन भनेपछि तपाईले छुट्टा छुट्टै गर्नु पर्यो। 10 5 को छुट्टै 10 8 को छुट्टै। अब कसरी गर्न सक्यो भन्नुहुन्छ भने त्यसको चाहिँ ट्रिगोनोमेट्रिक फंक्सन पढ्दा मैले यसको इन्टिग्रेसनहरु छिटो कसरी गर्ने, एकै लाइनमा कसरी लेख्ने त्यो कुराहरु तपाईसँग तपाईलाई शेयर गरिहाल्छु है। अहिले चाहिँ पावर रुलमा तपाईलाई सोधेका क्वेशनहरु बुकमा भएको क्वेशनहरु चाहिँ मैले यहाँ यो लेखिरा हो। tan cot मा एउटा यो ब्लक छ, यो थापै राख्नु होला। त्यसपछि अर्को को नम्बरमा चाहिँ सानो ट्रिक भएको एउटा क्वेशन छ, यो पनि खूब सोधिराख्छ हेर्नु त। tan x लेखेको छ रुटमा माथि, तल चाहिँ तपाईलाई sin x * cos x। कति जनाले त पहिलेसम्म एकदम फ्रिक्वेन्टली आउने क्वेशनमा पर्छ है यो पनि। त्यस्तै 5 मा माथि तपाईलाई tan को सट्टा cot आयो √cot x बाइ अनि तल फेरि sin x * cos x नै यिनीहरु एकदम सोधिराख्ने क्वेशनमा पर्छ है dx। अनि त्यस्तै 6 मा मैले यही क्वेशनहरुलाई माथिकै क्वेशनहरुलाई है। अब यो चाहिँ झट्ट हेर्दा बेस खोइ सर, यहाँ बेस खोइ डेरिभेटिभ खोइ, अघि एउटा फर्मेट भन्नु भएको थियो। अब त्यो चीज यहाँ भिजुअलाइज ठ्याक्कै नभए पनि त्यसमा कन्भर्ट गराउन सकिन्छ, त्यही भएर यसलाई ट्रिकी क्वेशन्सहरु भनेको। अब तपाईले हेर्ने बित्तिकै मिलेकै छ भने त्यसमा के भयो र ट्रिक छैन। अब यसमा चाहिँ क्वेशन के भयो त, यो क्वेशन हेर्ने बित्तिकै बेस कुनलाई मान्ने, डेरिभेटिभ कुन हो भन्ने कन्फ्युजन त रहन्छ है। तर अब यसलाई हामीले प्र्याक्टिस गरेर जान्छौं। यो जुन एक्जाम्पल छ यसमा 10 को पावर छ, 10 को पावर छ भने सेक स्क्वायर खोज्छ छेउमा, 10 ले सेक स्क्वायर खोज्छ पावर रुल लाग्नको लागि। सेक स्क्वायर जेनेरेट कसरी हुन्छ त्यो सोचेर जानु पर्यो। त्यस्तै अर्को यसैमा तपाईलाई यो पनि सोधिरहेछ, जस्तो यहाँ sin qx * cos x dx, यो पनि सरी dx लेखिसक्यौं। 6 नम्बर। त्यस्तै 7 नम्बर, 7 मा इन्टिग्रेसन अफ dx बाइ तपाईलाई यहाँ sin qx cos x भने जस्तो इन्टिग्रेसन अफ cos qx sin x यो भयो dx। यो एक्जाम्पलहरुमा एकचोटी हेरौं हैन। यिनीहरु ट्रिकी एक्जाम्पलहरु हो, पावर रुलकै हो। फेरि पावर रुलको केही ट्रिकी एक्जाम्पलहरु पनि यिनीहरु पर्छ। भनेपछि √tan x sin x * cos x, त्यहाँ tan x को पावर देखियो हेर्नु, tan x को पावर हाफ चाहिँ देखियो त्यहाँ, तर यसले त जहिले पनि फेरि सेक स्क्वायर x खोज्छ, यसको कम्बिनेसन अथवा डेरिभेटिभ यो खोज्छ पावर रुलको लागि। भनेपछि सेक स्क्वायर x बनाउनलाई तपाईलाई के छ त आइडिया, सेक स्क्वायर x ल्याउनलाई सेक x सम्म चाहिँ मैले देखिसके, cos x माथि गयो भने तपाईलाई सेक x हुन्छ, तर सेक स्क्वायर x खोजिरहेछ भनेपछि एउटा सानो ट्रिकले कम्प्लिट हुन्छ। यहाँ पनि तपाईले cos x राख्दिनु, यो यहाँ पनि तपाईले स्क्वायर गर्दिनुस्। cos x हामीले तल र माथि थप्नु, यो cos x ब्यालेन्स गर्नलाई मैले स्क्वायर x यहाँ थपेँ। यति हो ट्रिक है। फेरि यति गर्ने बित्तिकै के भयो त भन्दाखेरि माथि √tan x भयो, यहाँ tan x भयो भनेपछि यो tan x भयो, माथि चाहिँ √tan x छ, तल tan x छ, अनि cos स्क्वायर x छ।
भनेपछि यो माथिको र तलको tan x लाई एउटै बनाउँदा के हुन्छ भन्दा तल tan x आउने भयो तल tan x आयो हेर्नुस् माथि sin x by cos x सँग यो त विदाउट रुटको tan x भयो यो मैले जुन सर्कल गरेको छु यो tan x हो माथि तपाईसँग रुट अन्डर tan x छ यो र यो क्यान्सल आउट हुन्छ अनि cos स्क्वायर x छ भनेपछि त्यसलाई sec स्क्वायर x माथि गयो अब मैले अगाडि एउटा रुल भनेको थिएँ तपाईले बुझिसक्नु पनि भयो होला यदि तल रुटमा फंक्सन आयो अनि त्यसको डेरिभेटिभ चाहिँ तपाईलाई माथि आएको छ भनेदेखि त्यस्तो बेलामा 2 times root under fx plus c यस्तो गर्न मिल्छ f dash x by fx भनेपछि तपाईले dx यो 2 times fx plus c है त त्यो हुँदाखेरि अब तपाईले 2 times root under tan x यस्तो गर्न सक्नुहुन्छ यही प्याटर्नमा ल c 5 को गर्नुस् त यही यसै गरी तपाईले 5 को क्वेशनलाई गर्नु त यस्तै गरी हामी 5 को पनि गर्न सक्छौं एकचोटी हेर्नु त cot x by sin x into cos x छ यसको आन्सर यसो सिधै भन्न सकिन्छ ln र in र in plus 2 भन्नुभएको यस्तो हो यस्तो यो इन्टिग्रेसनलाई in भनेर मानेको के tan nx dx लाई चाहिँ in भनेको इन्टिग्रेसन अफ nth पावर भनेको चाहिँ यो भयो अनि तपाईलाई इन्टिग्रेसन अफ n plus 2 भनेको त्यो पावर n plus 2 भएकोलाई मानेको हैन अब यसको यो दुईटा जोडेर तपाईलाई इन्टिग्रेसन सोध्छ भने त्यो दुईको डिफरेन्स भनेको जस्तो तपाईलाई i5 र i7 भनेर सोध्यो भनेदेखि त्यो भनेको 10 को पावर 5x plus 10 को पावर 7x भनेर सोधेको अब दुईको डिफरेन्स छ भने त सधैं तपाईले सानो चाहिँ कमन लिनुभयो भने 10 5x कमन लियो भने त 1 plus 10 स्क्वायर भने sec स्क्वायर बन्छ त्यही कुरोलाई मैले जेनरलाइज गरेर लेखे हो n र त्यो भन्दा दुईले बढी यहाँ तिनीहरुको सम अप गर्दाखेरि tan nx कमन आउँछ अनि त्यसपछि हामीले 1 plus tan स्क्वायर भनेको sec स्क्वायर आउँछ र यसरी कम्प्लिट गर्छौं in भनेको त्यो पावर कतिको इन्टिग्रेसन भने हो जस्तो 10 5 लाई हामीले i5 भनेर भनेको हो यो क्वेशनको आन्सर यो गरिसक्नु भयो त यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि कट भएपछि त cosec स्क्वायर हुनु पर्छ cosec स्क्वायर हुनलाई त sin माथि जानु पर्यो भनेपछि तपाईले यहाँ चाहिँ sin राखेर अनि माथि पनि sin स्क्वायर गर्नु पर्यो त्यो गर्नुभयो भने एक्ज्याक्टली मिल्न आउँछ अब त्यो गर्दाखेरि तपाईसँग के हुन्छ न माथि चाहिँ यो sin स्क्वायर x माथि लानुस् cosec स्क्वायर x हुन्छ अनि त्यसपछि एउटा cot x यो भयो cos x by sin x अर्को cot x भयो त्यो हुँदाखेरि एउटा रुटमा चाहिँ तल बाँकी बस्यो हेर्नु cot x तर तलको डेरिभेटिभ मिल्यो भने हामी डाइरेक्ट फर्मुला लगाउन मिल्थ्यो अलिकति मिसिङ भनेको माइनस हो जुन तपाईहरुले त्यहाँ मेन्सन गरिसक्नु भएको छ गुड है माइनस यो बराबर के हो त 2 रुट अन्डर cot x plus c आउने भयो अब 6 नम्बर र 7 नम्बर पनि माथिकै 4 र 6 4 र 5 कै कपी हो यार 6 र 7 पनि 4 र 5 कै कपी हो जस्तो मैले यहाँनिर sin x by cos x थप्ने अघिको जस्तै गरे है त यहाँ cos x थपे भने इन्टु फेरि cos x भयो त्यो cos x ले त यसको पावर 4 बनाउँछ हेर्नु यस्तो थपियो भनेदेखि यो पार्टलाई तल राखेर बाँकी सबै माथि लानु त मैले 7 नम्बरलाई रिफाइन गरिरहेको छु है cos x थपे मैले यहाँ 7 नम्बरमा त्यो थप्ने बित्तिकै यो मैले सर्कल गरेको जति चाहिँ तलै राख्नुस् मैले जुन सर्कल गरे त्यो तलै राख्यो भने tan x हुन्छ अनि cos 4x हो नि यो त cos 4x रुट भित्र छ बाहिर निस्किदा त cos स्क्वायर x हुन्छ यो रुटबाट बाहिर आउँदा cos 4x त cos स्क्वायर x हुन्छ हेर्नु अनि त्यो चीज माथि गयो भने त फेरि sec स्क्वायर x हुन्छ यस्तो भयो भने ठ्याक्कै क्वेशन नम्बर 4 सँग मिट गर्न आउँछ भने क्वेशन नम्बर 6 पनि एक्ज्याक्टली त्यही हो तपाईले यहाँ cos x by sin x थप्दिनुस् अनि यो sin x एउटा यहाँ पनि थप्नुस् इन्टु sin x त यहाँ पनि थप्न मिल्यो अनि यो थपिसकेपछि फेरि अघिकै प्याटर्नमा गयौं हामी तल रुट अन्डर cot x नै भयो क्वेशन नम्बर 5 सँगै कपी हुन आयो अनि माथि तपाईले फेरि sin 4x लेख्न मिल्छ sin 4x dx is equals to यसरी हामीले
यो चारवटा जुन छ यिनीहरू पनि ट्रिकी क्वेशन, यो सोध्ने क्वेशनहरुमा यिनीहरू पनि पर्छन् है। यिनीहरू पनि सोध्न सक्छ। हामीलाई पावर रुलकै क्वेशनहरुमा यिनीहरू राखेर सोध्न सक्छ। गुड हैन, 5 6 सेम, 4 7 सेम। ठीक छ। हो, यो क्वेशनहरु पनि सोधिराख्ने क्वेशनमा पर्छ। यसपछि अर्को एउटा ग्रुप छ क्वेशनको, नम्बर 8 लेख्नु होला। यसमा चाहिँ हामीले कस्तो क्वेशन राख्छौं भन्दाखेरि हेर्नुस् त, x लेखियो अनि tan इन्भर्स अफ x स्क्वायर भने x स्क्वायर बाइ 1 प्लस x4 लेखेको भेट्यो dx। एक दुईवटा एक्जाम्पल थप्छु है, बुकमा पनि छ, सोध्छ पनि है। 8 नम्बर यो। त्यस्तै मैले 9 मा चाहिँ तपाईलाई x स्क्वायर लेखे अनि sin इन्भर्स लेखे x क्यूब को पावर हैन त 5 अनि dx भने बाइ रुट अन्डर 1 माइनस x6। हेर्दाखेरि एकदम अप्ठ्यारो जस्तो क्वेशन देखियो भने यो एकदम इजी क्वेशन हो। बाइ इन्स्पेक्सन तपाईले सिधा आन्सर लेख्न मिल्ने खालको क्वेशनहरु हो। सोधिराको पनि छ है। इंटीग्रेशन अफ तपाईलाई x को पावर यहाँ q आयो, tan को पावर x4 आयो, tan इन्भर्स अफ x टु द पावर 4 भने बाइ 1 प्लस x टु द पावर 8 dx भने एन्ड सो अन। यो तीनटा हेरेपछि यस्तो खालको अरु क्वेशनमा तपाईलाई कसरी गर्ने भन्ने आइडिया आउँछ। त्यसै यो एक्जाम्पलहरु हेर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो भएको जस्तो लाग्छ। 6 को भन्दिनु भनेर भन्नुभयो। 6 को मैले मेटे। 6 मा क्वेशन के थियो? क्वेशन नम्बर 6 मा dx बाइ साइड यो हो कि जस्तो लाग्यो मलाई। sin qx इन्टु cos x यो जस्तो लाग्यो। यसमा मैले गरेको के हो भन्दाखेरि यहाँ cos x चाहिँ लेखे के, माथि रुट cot x छ, सरी। यसमा चाहिँ dx मात्र हो। cos x बाइ sin x यहाँ थप्दै मैले, र यहाँ के गरियो त भन्दा एउटा sin x ले मल्टिप्लाई गरियो के, यस्तो गरे। भनेपछि यो चीजलाई तलै छोड्नुस्, यसलाई र यसलाई चाहिँ माथि लग्यौं भने sin 4x माथि जाँदाखेरि त तपाईलाई बाहिर निस्किन sin स्क्वायर x, माथि जाँदा cos x स्क्वायर x। ल sin 4x माथि गयो, रुट ओपन भएर, अनि तल तपाईलाई cot x बाँकी छ। अब हामीले अघि नै भन्यौ नि, रुट भित्र आएको फंक्शनको डेरिभेटिभ माथि रहेछ भने 2 टाइम्स भनेर लेख्ने भनेर। त्यसै तपाईले माइनस थप्नुस्, यहाँ बाहिर माइनस राख्नुस्। त्यो राखिसकेपछि के भयो, यो अगाडिको माइनस रिटेन भयो, तलको डेरिभेटिभ माथि छ र तल फंक्शन रुटमा छ भनेपछि 2 टाइम्स मैले रुट अन्डर cot x गरेको हो। अहिलेको साइन ए भन्नु भएको छ क्वेशन नम्बर 6 है त। cos 4x लेखेको थिए र अघि माथि, cos 4x लेखेको भए रङ भयो, माथि cos स्क्वायर x हुनुपर्छ, किन त्यो रुट खुलेर गएको हो के। अब मैले छिटो लेख्दा मिस्टेक भएको पनि हुन सक्छ है, त्यो चाहिँ। अब यहाँ आइसक्यो है आन्सर। यो विजय भाइले लेखिसकेको छ आन्सर। tan इन्भर्स यो जुन फर्मु, यो जुन यस्तो टाइपको क्वेशनहरु छ, यसमा यो पनि सोधिरहने खालको क्वेशनहरु हो। यसमा तपाईलाई के हेर्नु पर्यो भन्दाखेरि यो tan इन्भर्स x यो होल स्क्वायरमा नजुकिनु होला। यो स्क्वायर भनेको x को मात्रै हो। यो पुरै फंक्शन जुन छ यसलाई हेर्नु हो भने यसको पावर 1, तर त्यही ठाउँमा यो पुरै फंक्शनको पावर चाहिँ फेरि 5 छ। यो 3 र 5 मल्टिप्लाई हुने होइन। यो 5 भनेको एज अ होल फंक्शनको क्यूब भनेको x को मात्रै है। यहाँ पनि तपाईलाई यो पुरै फंक्शनको पावर 1 मात्रै हो। भनेपछि अब यिनीहरुको इंटीग्रेशन के हुन्छ भनेर भन्दाखेरि tan इन्भर्स x स्क्वायर को डेरिभेटिभ चेक गरौँ न त। ल tan इन्भर्स x स्क्वायर को डेरिभेटिभ हामी चेक गरौँ। बाइ d तपाईले x स्क्वायर मा गर्नु पर्यो, अनि dx स्क्वायर बाइ dx यस्तो गर्यो भनेपछि tan इन्भर्स x स्क्वायर को डेरिभेटिभ भनेको 1 बाइ 1 प्लस x टु द पावर 4 यस्तो भयो, इन्टु फेरि x स्क्वायर को 2x। सो इट इज 2x बाइ 1 प्लस x4। अब यो चीज रहेछ, तर हामीसँग त 2x चाहिँ छैन, x बाइ 1 प्लस x4 चाहिँ छ। यो चाहिँ छ, यति चाहिँ रहेछ। भनेपछि 2 चाहिँ मिसिङ कन्स्ट्यान्ट त हामी म्यानेजेबल हो। 2 राखेर तपाईले 1 बाइ 2 गर्न सक्नुहुन्छ। अब डेरिभेटिभ मिल्यो,
तर फंक्सनको पावर चाहिँ कति हो त अहिले बेस भनेको के हो त्यसको पावर कति छ भन्नुभयो भने बेस भनेको यो tan इन्भर्स x स्क्वायर पुरै भयो त्यसको पावरमा तपाईसँग 1 छ यहाँ पावर त 1 छ भनेपछि पावर 1 भनेर लग सम्झिने होइन फेरि पावर -1 भए चाहिँ लग है पावर -1 हुँदा लग हो तपाईलाई x को इन्टिग्रेसन गर्नु पर्यो भनेदेखि त यसको पावर 1 रहेछ भने त यसमा पनि हामीले x²/2 भनेर त यसै गरी लेख्या हो तर त्यही चीज माथि आको भएदेखि -1 भएको भएदेखि हामी 1/x भनेर log x लेख्थ्यौं भनेपछि यो पावर 1 हो भने अब यसको आन्सर गर्नलाई तपाईले डेरिभेटिभ पनि मिलाइसक्यौ 2x/1 + x4 हामीसँगै थियो डेरिभेटिभ गर्दाखेरि यो 2 जुन छ 2 चाहिँ हामीलाई मिसिङ रहेछ भने चाहिँ मैले 2 एडजस्ट गरिसकेँ भनेपछि तपाईले 1/2 जस्ताको त्यस्तै लेखेर tan इन्भर्स अफ x² को त्यहाँ पावर अलरेडी 1 छ भने त्यो 2/2 भयो प्लस c यस्तो त्यस्तै अब 9 नम्बरको आन्सर तपाईले भनिदिन सक्नुहुन्छ यहाँ पावर 1 बा ठाउँमा 5 छ र एकचोटी sin इन्भर्स x³ को डेरिभेटिभ तपाईले चेक गर्नुभयो भने डेरिभेटिभ अफ sin इन्भर्स अफ x³ यसको डेरिभेटिभ गर्दा त d अफ x³ लेख्नु पर्यो इन्टु अनि d अफ x³/dx यस्तो भयो भनेपछि 1/√1 - x6 चाहिँ यसको भयो इन्टु 3x² बट x² र यो चाहिँ छ हामीसँग त्यहाँ x² माथि पनि छ यो पनि छ मिसिङ इज 3 भनेपछि तपाईले 3 यहाँ थप्दिनु अनि 1/3 राख्यौं अब फंक्सन यो यसको डेरिभेटिभ मिलायौं बेसको डेरिभेटिभ मिलायौं बाहिर है पावर चाहिँ 5 छ भनेपछि तपाईले 1/3 एज इट इज राख्नु पर्यो sin इन्भर्स x³ जुन छ यसको पावर चाहिँ 6/6 गर्नु पर्यो प्लस c यस्तो भयो भने 10 नम्बरको आन्सर चाहिँ योरसेल्फ यसमा त पावर 1 नै छ स्क्वायर/2 हुने हो अब तपाईले x4 को डेरिभेटिभ गर्नु पर्ने 4x³ हुन्छ 1/4 बाहिर चाहिन्छ भनेपछि यस्तो प्याटर्नमा आयो भने पनि तपाईले सिधै लेख्दाखेरि फरक पर्दैन यो ग्रुपबाट आयो भने पनि तपाईले लेख्दाखेरि चाहिँ फरक पर्दैन ल यस्तै अब हामीसँग अलिकति र्याशनल यो फ्र्याक्सनल टाइपको अल्जेब्रिक खालको एक्जाम्पलहरु छ केही एकैछिन तिनीहरु हेरौं यहाँ के भयो त 8 नम्बरको फेरि भन्नुभयो सर एकचोटी फेरि भन्नुभयो छ ल ठीक छ 8 नम्बरको क्वेशन ल 8 नम्बरै मेटे मैले 8 नम्बरको क्वेशनमा चाहिँ x थियो tan इन्भर्स 8 बुझेपछि सायद अरु बुझिन्छ होला x² छ अनि यसको पावर 1 हो के बाइ तपाईले यहाँ चाहिँ 1 + x टु द पावर 4 यो डेरिभेटिभ बुझिएको छ होला नि है डेरिभेटिभ नबुझेर हो कि नभएदेखि यो भित्रको फंक्सन हामी fx भनेर भन्यौ यसलाई fx भनेको मैले यसलाई fx भनेको है अब मैले के खोज्छु यसको डेरिभेटिभ छ कि छैन बाहिर त्यो चेक गर्ने हो तपाईलाई tan इन्भर्स x को डेरिभेटिभ थाहा छ नि tan इन्भर्स x को डेरिभेटिभ तपाईले 1/1 + x² लेख्या हुन्छ हो अथवा स्ट्यान्डर्ड इन्टिग्रल पढ्दा 1/x² + a² भने tan इन्भर्स x यो अब यो चाहिँ x हुँदा भयो भने चाहिँ यहाँ तपाईलाई स्क्वायर रहेछ भने त यसको स्क्वायर गर्नु पर्यो फर्दर तपाईले फेरि यसको डेरिभेटिभ पनि गर्नु पर्यो x² को डेरिभेटिभ पनि त गर्नु पर्यो फेरि हैन x² को डेरिभेटिभ तपाईले गर्दा 2x आउँछ भनेपछि तपाईसँग 2x/1 + x4 आयो ल डेरिभेटिभ चाहिँ यो रहेछ भनेपछि यहाँ बाँकी फंक्सन त यो अब यसमा तपाईलाई यति चाहिँ रहेछ तर 2 मिसिङ छ भनेपछि यहाँ 2 मिलाउनु पर्यो डेरिभेटिभको लागि f' को लागि अनि 1/2 थप्यौं भनेपछि फंक्सन यो भयो त्यसको डेरिभेटिभ पनि तपाईले मिलाउनु हो पावर 1 रहेछ भने पावर 1 रहेछ भने त 1 बढाउने हो हामीले कसको पावर 1 बढाउने भन्दाखेरि फंक्सनको पावर चाहिँ फंक्सन भनेकै तपाईलाई tan इन्भर्स x² हो अनि यसको पावर तपाईले 1 बढाउँदा त 2 हुन्छ 2 + c यस्तो गरायो सिमिलरली 9 मा पावर 5 थियो त्यसलाई 6 बनायौं 10 मा तपाईसँग 1 चाहिँ स्क्वायरै गर्नुस् तर डेरिभेटिभ के हुन्छ त यसमा चाहिँ x4 को त 4x³ हुन्छ 1/4 चाहिन्छ अगाडि त्यसरी गर्नु पर्यो यसको यो डेरिभेटिभमै प्रब्लम भएको हो कि जस्तो लाग्यो हैन त sin इन्भर्स मैले यहाँ x³ लेखेर त्यसको बाहिर फेरि 5 लेखेको है अब डेरिभेटिभ चाहिँ त्यसको कति आउँछ त भनेर हेर्नुहुन्छ भने डेरिभेटिभ अफ
साइन इन्भर्स अफ एक्स क्यूब को डेरिभेटिभ त डी अफ तपाईले एक्स क्यूब मा गर्नु पर्यो नि त पहिला, अनि एक्स क्यूब बाइ फेरि डीएक्स गर्नु पर्यो। अब जसरी यक्स हुँदा तपाईले 1 बाइ रुट अन्डर 1 माइनस एक्स स्क्वायर लेख्या हुन्छ, 1 माइनस एक्स स्क्वायर लेखेको हुन्छ, एक्स क्यूब भन्यो भने त एक्स क्यूब को स्क्वायर भने त एक्स 6 भयो इन्टु 3x स्क्वायर। अब तपाईसँग एक्स स्क्वायर पनि थियो, यो पनि थियो, त्यहाँ एक्स स्क्वायर पनि छ, हामीसँग एक्स को स्क्वायर पनि छ, यो पनि छ, मिसिङ भनेको 3 हो, त्यही 3 थपेर 1/3 गर्यौं अनि तपाईलाई पावर मिल्यो। त्यसपछि हामीले डेरिभेटिभ यसरी के रे इन्टिग्रेसन गर्यौं। त्यो तपाईलाई साइन इन्भर्स एक्स क्यूब को डेरिभेटिभले प्रब्लम गरेको हो कि जस्तो लाग्यो। साइन इन्भर्स एक्स क्यूब को भने जसरी तपाईले साइन इन्भर्स एक्स को गर्नुहुन्छ एक्ज्याक्टली त्यस्तै गर्ने त हो नि। अब यो 10 को भनेको त माथि त्यो 8 को जस्तै नै हो। 10 टु द पावर यो tan इन्भर्स तपाई डेरिभेटिभ अफ tan इन्भर्स यो हेर्नुस् त x को पावर 4 को गर्नुभयो भने dx4 गर्नु पर्यो पहिला इन्टु फेरि dx4 बाइ dx हुन्छ हैन। यस्तो गर्छौं। यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि यो jx छ त्यसलाई त हामीले 1/x² भनेर लेख्दाखेरि 1 + x टु द पावर 8 भइहाल्यो। x4 को स्क्वायर चाहिँ इन्टु अनि x4 को डेरिभेटिभ x³ अनि 4 पनि छ यहाँ त। भनेपछि अब त्यहाँ नभएको भनेको के त x³ माथि छ, यहाँ छँदैछ x³ अनि 1 + x8 छ त्यो पनि यहाँ छँदैछ। तपाईलाई नपुगेको 4 हो भनेपछि 4 यहाँ थप्नु न, यहाँ 4 थप्दिनुस्, यहाँ 4 थप्दिनु 1/4 अनि त्यो थपेपछि त 1/4 एज इट इज भयो। तपाईले यो ब्र्याकेट भित्रको फंक्सन बेस हुन्छ अनि बाँकी रहेको त्यसको डेरिभेटिभ छ, बेस को डेरिभेटिभ छ यहाँ पनि। भनेपछि तपाईले tan इन्भर्स x को पावर 4 को 1 पहिला पावर छ भने अब 1 + 1 2 भयो बाइ फेरि तल पनि 1 + 1 2 हुन्छ प्लस c। यसरी गर्न सकिन्छ। यो छ है बुकहरुमा यस्तो क्वेशनहरु चाहिँ। 2 मार्क्स को यो सोध्यो भने 2 मार्क्स को है त। अब पावरमा -2 भने कुन चाहिँ माइनस इन्भर्सलाई माइनस गर्न मिलेन, तपाईलाई -2 रहेछ पावर भनेदेखि जस्तो 5 भनेको ठाउँमा अथवा 1 भनेको ठाउँमा -2 रहेछ भने नो प्रब्लम, -2 + 1 बाइ -2 1 + 1 गर्न मिल्यो। अब भित्र यहाँ माइनस भनेको त इन्भर्स फंक्सनमा -2 भने त इन्भर्स हुन्न, फेरि त्यो भित्र इन्भर्समा त -1 नै हुन्छ। पावरमा 2 कसरी आयो भन्नुहुन्छ। अब पावरमा 2 कसरी आयो होला त भन्दाखेरि पावर यहाँ 1 छ, इन्टिग्रेसन गर्दा पावर 1 बढ्दैन त। इन्टिग्रेसन गर्दा तपाईलाई पावर 1 बढेकै थियो त, हामीले फर्मुलै पढायो त। कुनै पनि फंक्सनको पावर n छ इनिशियली अनि त्यसको डेरिभेटिभ पनि त्यही भेटियो भने त तपाईले जहिले पनि यो पावरमा 1 बढाउने भने हो नि त। fx को पावर n + 1 बाइ n + 1 भनेको हामीले त। भनेपछि तपाईसँग अहिले पावर 1 छ भने त त्यो पावर त डेरिभेटिभ मिलेर हामीले इन्टिग्रेसन गरिसकेको त। यो पावर 1 + 1 अनि 1 + 1 भएर भएको, यहाँ 5 + 1 5 + 1 भएर भएको। पावर बाहिर -2 छ भने केही प्रब्लम भएन तपाईलाई हैन। पावर भित्र -2 चाहिँ लेख्न मिल्दैन किनभने त्यो साइन को इन्भर्स फंक्सन भने त -1 मा नै हुन्छ। इन्भर्स फंक्सन त -2 लेखेर त बनाउँदैनौ। अब बाहिर पावर -2 रहेछ भने तपाईले यहाँ 5 को 5 + 1 5 + 1 गरे जस्तो -2 रहेछ भने -2 + 1 -2 + 1 गर्दिनुस् है त। यसरी गर्न सकिन्छ। यो एउटा ग्रुप भयो। फेरि यस्तो खालको क्वेशनको ग्रुप पनि छ, यो पनि सम्झनु होला है। त्यसपछि अर्को इम्पोर्टेन्ट चाहिँ तपाईलाई अलिकति गाह्रो हुन्छ कि है, गाह्रो भए पनि अब जानी चाहिँ राखौं। त्यो अल्जेब्रिक फंक्सनहरु तलमाथि डिवाइड भएर आउँदाखेरि अल्जेब्रिक फंक्सनहरु तपाईलाई तलमाथि डिवाइड भएर आउँदाखेरि चाहिँ हामीले कसरी गर्ने भन्ने खालको छ। जस्ट इंटीग्रेशन एक जोड़ा मैं क्वेश्चन लेख्नु। इंटीग्रेशन x को पावर 7 बाई 1 माइनस x² को पावर 5 भन्यो dx। यस्तो छ। त्यस्तै जस्तो यो क्वेशन भयो। अर्को तपाईलाई त्यहाँ x4 माइनस x
पावर यो 1/4 by x to the power 5 dx यस्तो खालको क्वेशनहरु यो अल्जेब्रिक प्याटर्नमा तपाईलाई यसरी डिवाइड गरेर दिएको क्वेशनहरु छ भने देखिन चाहिँ यी क्वेशनहरुलाई पनि यसरी कसरी गर्ने त्यो एकचोटी हेरौं त्यस्तै इंटीग्रेशन जस्तो 1 minus x square by x to the power 4 dx अब यिनीहरु चाहिँ पावर रुलकै क्वेशनहरु हो यो जुन एक्जाम्पलहरु लेखेका छु यो सबै तपाईलाई पावर रुलको क्वेशनहरु हो यस्तै एक्जाम्पल अरु पनि छ पहिला यो तीनटा एक्जाम्पललाई हेरौं कसरी गर्ने होला ल म 2 मार्क्स कै हो त्यो अघि क्वेशनहरु यिनीहरु पनि अलिकति टफ छ यो पनि त्यही हो तर यसको मैले रुल भन्छु पहिला तपाईलाई जस्तो यो क्वेशनहरु तपाईहरुको किताबमै छ अब विभिन्न तरिकाले गरेको छ यसरी यक्स तलमाथि देख्नुको फ्र्याक्सन पावर हेर्नु स्ट्रक्चरली उस्तै लाग्छ तपाईलाई हेर्दा पावरहरु छ यो त्यसमध्ये तपाईले पहिला यो क्वेशन गर्नको लागि चाहिँ यस्तो क्वेशनहरु गर्नको लागि पहिला के हेर्दिनु भने होल पावर भएको फंक्सन चाहिँ जस्तो होल पावर भएको यहाँ तल छ डिनोमिनेटरमा छ यहाँ माथि छ न्युमेरेटरमा छ यसमा पनि माथि छ होल पावर भएको फंक्सन अब x को x5 यसलाई चाहिँ हामीले होल पावर भनेर भनेनौ कुनै बेला तलमाथि नै आउन सक्छ तलमाथि आउँदा पनि होल पावर कुनमा छ त्यो चाहिँ याद गर्नु होला र क्वेशन अब यसलाई कसरी गर्ने हामीले जस्तो यो तीनटा क्वेशन एउटै टाइपको छ हुन्छ यो तीनटा क्वेशन हामीलाई उस्तै खालको छ यसपछि म अर्को पनि थपौँला यो चाहिँ सिंगल टाइपकोमा भयो यस्तै सिंगलमा छ है ल माथिको 1 2 3 चाहिँ छ कि छैन 1 र 2 तपाईको बुककै क्वेशन हो है यसमा के गर्दिनु भने जता होल पावर छ मैले भनेको लाइन सुन्नुस् है अरु दुई तीनवटा क्वेशन यस्तै गरौँला यसमा चाहिँ जहाँ तपाईलाई होल पावर छ त्यहाँ भित्र सुन्नुस् है मैले भनेको कुराहरु सुन्नुस् x7 मैले छोड्दै तल चाहिँ के गर्छौं भने यो होल पावर 5 त छँदै छ भित्रको टर्महरुमा जुन x को हाईएस्ट पावर हुन्छ त्यो पावर कमन तान्दिनु x2 तपाईले कमन तान्नु है हाईएस्ट पावर त्यहाँ भित्रबाट कमन तान्दिनुस् x2 चाहिँ तपाईले कमन तान्नुभयो भने 1 भएको ठाउँमा चाहिँ x को पावर -2 हुन्छ हुन्छ 1 भएको ठाउँमा चाहिँ -2 हुन्छ x2 भएको ठाउँमा चाहिँ 1 हुन्छ यो सेकेन्ड स्टेप बुझियो हेर्नु त सेकेन्ड स्टेप यो बुझ्नु भएको छ भने देखिन हाईएस्ट पावर भित्रको पनि हामीले ठुलो यसमा छ नि x को पावर 7/1 minus x2 को पावर 5 है अब यसरी आयो भने देखिन तपाईले त्यहाँ दिएको हाईएस्ट पावर जुन छ हाईएस्ट पावर चाहिँ कमन झिक्दिनुस् अनि x को पावर -2 -1 यो बाँकी रह्यो है जति पनि क्वेशन यहाँ लेखेको छु यो सबैमा तपाईले गर्ने स्टेप यही हो है अब यसपछि के गर्नुस् भने यो 5 त यो 2 मा पनि जान्छ यसपछिको स्टेपमा मैले x को पावर -3 लेखे माथि किनभने यो 5 2 जा त 10 भयो त्यो x र माथिको x एरेन्ज गर्दा x को पावर -3 भयो फर्दर तपाईसँग बाँकी भनेको चाहिँ x को पावर -2 -1 को पावर 5 मैले यो क्वेशन गाह्रो भन्दा नि तपाईलाई किताबमा छ क्वेशन किताबमा अझै अलिकति कम्प्लेक्स हिसाबले गरिरहेछ यस्तो क्वेशनहरुलाई यो टाइपले गर्नुस् भनेर भनेको मैले हैन यो x को पावर -3 अनि x को पावर -2 -1 यति आयो अब तपाई यहाँ आइसकेपछि यति अरेन्ज गरिसकेपछि एकचोटी तलमाथिको x लाई तपाईले म्याच गरिसकेपछि त्यहाँ पावरहरु मिलाइसकेपछि यस्तो क्वेशनहरुमा एकचोटी तलमाथिको x कसरी तान्ने भन्ने कुरा त मैले भनिसके हाईएस्ट होल पावर भित्र तपाईले हाईएस्ट डिग्री कमन बाहिर तान्ने अनि त्यसपछि बाँकी जे रहन्छ त्यसलाई x को पावर तलमाथि अरेन्ज गरेर बाँकी रहिसकेपछि चाहिँ अब यो भित्र जुन छ नि यसलाई त तपाईले यस्तो भन्दिन मिल्छ नि हेर्नु त x को पावर -2 -1 यो -5 भयो अनि x को पावर -3 dx भयो नाउ यो भित्र बेस जुन छ यसको डेरिभेटिभ तपाईले चेक गर्नु पर्यो यसको डेरिभेटिभ तपाईले चेक गर्नुभयो भने -2 x को पावर -3 है अनि -1 को त 0 हुन्छ -0 भयो यस्तो आउँछ -2 x को पावर -3 0
भनेपछि यो x को पावर -3 जुन आइरहेको थियो त्यो त इन्ट्रोड्युस भयो हेर्नु यहाँ भनेपछि तपाईलाई चाहिएको डेरिभेटिभको कुरा त आयो यो जुन -2 छ यो मिसिङ छ भनेपछि -2 एरेन्ज गर्न हामीलाई के गाह्रो भयो र -2 यहाँ थपियौं अनि बाहिर पनि -1/2 राखौं सो अब पावर रुल पिकअप गर्छ यसले किन भन्दाखेरि बेसको डेरिभेटिभ अब छ यो जुन भित्रको बेस छ यसको एक्ज्याक्ट डेरिभेटिभ मैले यहाँ एरेन्ज गरिसकेँ त्यसको लागि कन्स्ट्यान्ट नपुगेको जति बाहिर थपियो अब अलिकति गाह्रो त लाग्ला तपाईलाई हैन गाह्रै छ अब अगाडिको सिम्पल क्वेशन हेरिकन त्यो गाह्रै हो हैन तर यस्तो क्वेशनहरु पनि सोध्छ 2 मार्क्समा सोध्छ यिनीहरु है अब यो आउँदाखेरि चाहिँ अब तपाईले के गर्नु पर्छ डेरिभेटिभ मिल्यो भन्ने बित्तिकै त पावर बढाइदिने हो हामीले त -1/2 x को पावर -2 -1 को पावर -5 plus 1 by -5 plus 1. Now proceed yourself. अब यो पावर -4 हुन्छ त्यसलाई तल लिएर आऊ यो पनि माइनस छ यो भनेको +1/8 भइसक्यो अनि माथिबाट तल ल्यायो भने चाहिँ 1 by अब यो फेरि 1/x² -1 हुन आउँछ अनि त्यसको पावर चाहिँ तिमीसँग 4 हुन्छ अब मिलाएर लेख यसलाई यो पनि माथि जाला x² को पावर 4 भनेको x8/8 हुने भयो अनि 1 minus x². यस्तो आउँछ है अब मैले गाह्रो बनाऊ भनेर होइन कि यो क्वेशनै यस्तो है त कसरी भन्ने अब आइडेन्टिफाई चाहिँ कसरी 1 minus x² लाई तपाईले पुट त गर्न मिल्यो 1 minus t को पावर 5 को माथि x7 लाई कसरी स्प्लिट गर्नुहुन्छ त फेरि माथि तपाईले सकिएला तर यो चाहिँ एउटा एकोरो रुल भयो त्यो भनेको फेरि तपाईलाई फेरि भन्नु भन्ने धेरैको आछ यो जुन छ क्वेशन अलि गाह्रै हो त्यो भएर पनि यो आछ हैन तपाईले यो सबै क्वेशनको प्याटर्नहरु हेर्नु यस्तो क्वेशनहरु हामीसँग अरु पनि छ है अरु पनि छ पहिला यो नबुझिकन अरु झन् गाह्रो होला हैन त्यो भावनाले यसमा चाहिँ तपाईले के गर्दिनु भने यस्तो क्वेशनहरुमा जहाँ तलमाथि x को यो देख्नुभयो एउटा होल पावर छ एउटामा छैन एउटामा तपाईलाई होल पावर छ तलमाथि छ डिनोमिनेटर न्युमरेटरको फर्ममा छ हैन अब यो आइसकेपछि चाहिँ तपाईले के गर्नु पर्यो भने अब धेरैतिर दिमाग लगाउँदा यो क्वेशन बुकमा छ बुककै तरिकाले गरे पनि गर्नुस् हैन x4 - x x5 छ त्यहाँ बुकमा के गरेछ त्यसरी गरे पनि भयो तर सबैलाई एउटै ट्र्याकमा लेख्दाखेरि चाहिँ जहाँ हाईएस्ट पावर छ यसमा धेरैले एकचोटी फेरि लाइन एकचोटी डिस्कनेक्ट भयो है अघिकैमा छौं हामी हेर्नु त अब त्यसमा अब कसरी थाहा पाउने भनेर पनि सोध्नु भएको छ हैन यो तपाईले फ्र्याक्सन हेर्नु यसमा चाहिँ x तलमाथि यस्तो फ्र्याक्सनमा आइरहेको छ माथि एउटामा होल पावर अर्कोमा चाहिँ होल पावर छैन हैन यो टाइपको अब न्युमेरिकल भने नि मैले एउटा दुईटा तपाईले बुकमा दुईटा राख्दै छ यस्तो क्वेशनहरु अरु पनि थपाउला भनेर भनिरहेको छ तर यो टाइपको तपाईले भेटेपछि चाहिँ यो टाइपको क्वेशनहरु भेटेपछि 12 भने कुन 12 है थर्ड को भन्नु भयो कि लास्ट प्रोसेसमा 4 पावर हुन्छ भनेर भन्नु मैले 1 2 3 गरेर लेखे यसमा 1 minus x को पावर ल एकचोटी फेरि हेरौँ न यो क्वेशनलाई के भन्छ x को पावर 7/1 minus x² को पावर 5 थियो एकचोटी म फेरि यसलाई अलि धेरैको क्वेरी आएको हुनाले एकचोटी फेरि भनौँ हैन यहाँ तपाईले के गर्दिनु पर्यो भने यो एउटा क्वेशन गरेपछि अरु क्वेशन एक्ज्याक्टली सिमिलर छ यो क्वेशनमा चाहिँ तपाईले यस्तो टाइपको क्वेशनमा के गर्नु पर्यो भने होल पावर जहाँ छ त्यहाँ फोकस गर्ने होल पावर भएकोलाई मात्रै चलाउने तपाईले अर्कोलाई नचलाउने नम्बर 1 माथि होल पावर भए माथिकोमा तल होल पावर भए तलमा
र गर्नु पर्यो के भने होल पावर भित्र चाहिँ तपाईले गर्ने काम भनेको त्यहाँ भित्रको पनि हाईएस्ट डिग्रीलाई चाहिँ कमन लिदिनुस्। अब त्यहाँ भित्र 1 र x स्क्वायर 1 भनेर x को पावर 0 0 डिग्री भयो भनेपछि मैले x स्क्वायर चाहिँ कमन लिए। अब कमन लिनु भने के त तपाईले कमन लिनु भनेको त्यो चीजले डिवाइड गर्नु हैन। a स्क्वायर प्लस ab मा तपाईले a कमन लियो भने के हो भनेपछि त्यो a ले दुवैतिर डिवाइड गर्यो यस्तो गरे त हो नि त्यो हैन। जति कमन लिनु त्यसले डिवाइड गर्यो अनि a भनेपछि भित्र काट्नु सब a प्लस b बाँकी रह्यो a हो। अब कमन आउनेमा आउँछ नआउनेलाई डिवाइड गर्ने a र b मा पनि तपाईले a कमन लिन मिल्छ भनेपछि कमन लिएकोले डिवाइड गर्ने जहिले पनि अनि यो चाहिँ 1 भयो यो b बाइ a भयो। कमन लिनु भनेको आए कमन आयो न डिवाइड गरिदिनु भनेपछि 1 मा अब कमन त आउँदैन x स्क्वायर भनेपछि यहाँ तपाईले डिवाइड गर्नु पर्यो x स्क्वायरले त्यो भनेको x को पावर -2 भयो अनि माइनस x स्क्वायर मा त सबै कमन आएपछि 1 भयो। यो पुरैको पावर 5 थियो यस्तो गरे। अब यो x स्क्वायर सँग यो 5 लाई तपाईले अट्याच गरेर रिलिज गर्दाखेरि 5 र 2 गर्दा त 10 हुन्छ। x को पावर 10 सँग 7 लाई अरेन्ज गर्दा त माथि त x को पावर -3 आयो अनि तपाईसँग तल बाँकी बसेको के त बाँकी बसेको चाहिँ x को पावर -2 -1 को पावर 5 बाँकी बस्यो। अब के गर्यौं त हामीले भन्दाखेरि यो चाहिँ बेस भयो यसको पावर माथि -5 भयो अनि त्यसको डेरिभेटिभमा यो आउँछ कि आउँदैन चेक गर्ने हो। अब x को पावर -2 -1 को तपाईले डेरिभेटिभ चेक गर्नु पर्यो f dash x छ कि छैन भनेर। त्यो चेक गर्दा -2 अगाडि आउँछ x को पावर -3 हुन्छ अनि -0 हुन्छ। सो यति चाहिँ माथि छ x को पावर -3 छ भनेपछि -2 चाहिँ पुगेन -1/2 यो राख्नुस् तपाईले अनि यो राख्दाखेरि -1/2 त एज इट इज भइहाल्यो। अब यो फंक्शनको टोटल डेरिभेटिभ मिलिरहेछ भनेपछि यसलाई त तपाईले x को पावर -2 -1 अनि को माथि कति गर्नु पर्यो त -5 + 1 बाइ -5 + 1 गर्नु पर्यो प्लस c। अब मैले सिम्प्लिफाई गरेर निकालेको हो। त्यसपछि त इन्टिग्रेसन भइसकेपछि सिम्प्लिफाई को पार्टमा त -1/2 र -1/4 भने त 1/8 हुन्छ। अघि भाइले यहाँनिर अलि मिलेन कि भनेर भन्नुभएको थियो त्यो एकचोटी हेर्नु होला। यो चाहिँ 4 भयो पावर -4 भयो यसलाई पनि तल लग्यौं भने 1/8 अनि 1/x को पावर -2 भनेको 1/x² -1 यसको पावर 4 भयो। तल ल्याउँदाखेरि चाहिँ यसको पावर 4 भयो। अब यसैलाई मैले मिलाएर राखेको थिएँ x² र यो 4 भएपछि x को पावर 8 भएर जाने हो माथि हैन। अथवा 1 - x² जुन फर्ममा छ त्यो फर्ममा राखे पनि हुन्छ। मैले चाहिँ x² एलसीएम लिने अनि माथि लाँदाखेरि त स्क्वायर र फेरि पावर 4 गर्दा त 8 हुन्छ x 8/8 हुन्छ अनि तपाईसँग तल बाँकी चाहिँ 1 - x² हुन्छ त्यसको पावर चाहिँ 4 भयो प्लस c। यसरी गरे हो मैले है। सेकेन्डको क्वेशनमा चाहिँ फंक्सनमा n मुनि छ नि त भनेर भन्नुभएको छ। n तल भएर त -4 गरियो नि हैन। n तल भएपछि नै -5 लाई माथि लग्या त हो नि। n तल भएपछि n नेगेटिभ हुन्छ भनेर भनेको थियो नि त। ल ल अब यसपछि तपाईले यहाँनिर हेर्नुभयो भनेदेखि यो जुन छ यो जुन क्वेशन छ यसमा x को पावर 4 माइनस x जुन क्वेशन छ यसमा पनि तपाईले माथि छ होल पावर डिनोमिनेटरमा छ हैन। हेर्नु अब एन्सर लेख्नु भन्यो भाइ एन्सर मैले भोकेर त्यो आएको छैन क्वेशन लेखेको एन्सर निकाल हैन म निकाल्दिन्छु एकचोटी चेक गर न। सबै क्वेशनको एन्सर रटेर आउनु भएन मैले फेरि अप्सन लेख्ने बानी छैन त्यही भएर पनि x को पावर 4 माइनस x को पावर 5 अनि तिमीले अब x को पावर 4 चाहिँ हाईएस्ट डिग्री हो त्यो कमन लियौ x को पावर 4 कमन लियौ त्यहाँबाट तिमीसँग 1 माइनस x को पावर -3 बाँकी रह्यो यो बाँकी रहन्छ हेर त एन्सर निकालिसके भन्नुभएको छ। यो पावर 1/4 भयो अनि त्यसपछि तल हामीसँग x को पावर 5 बाँकी छ x को पावर 5 बाँकी छ अघिको यतापट्टि मेटे है। अब यो बाँकी छ भनेपछि यो 1/4 र यो एडजस्ट गर त्यसलाई तलकोसँग एडजस्ट गर हेर है क्विकली गर्दाखेरि 1/4 र 4 क्यान्सल x तल आयो x को पावर 4 भयो तिमीसँग x -3
को पावर 1/4 बाई x को पावर चाहिँ एउटा x यहाँ आएर x4 भयो तल dx। अब तिमीले जहाँ बेस छ त्यसको डेरिभेटिभ चेक गर्नु पर्यो। बेस भनेको यहाँ 1 माइनस x को पावर -3 छ, यसको डेरिभेटिभ चेक गर एकचोटी बाई dx। यो चेक गर्यो भनेदेखि तिमीसँग 0 भइहाल्यो माइनस अनि x को त -3 आउँछ, अर्को x को पावर -4 आयो। सो इट इज 3 बाई x को पावर 4 हुन्छ र, अनि 3 बाई x को पावर 4 हुने तिमीलाई 3 पुग्दैन, 1/3 राख्दियौ। अब एन्सर चाहिँ 1/3 भयो। अनि त्यसपछि 1 माइनस x को पावर -3, अब तिमीले 1 जोड्नु पर्यो भने चाहिँ 5/4 आयो बाई 5/4। 5/4 लाई माथि लगिदियो प्लस c भनेपछि 4/15 तिमीले अघि लेखेको ठिक छ जस्तो लाग्यो, भाइले सोधिरहेको थिएँ है, यस्तो भयो। ठिक छ, मिल्यो है त, ओके बुकरमा ल मिल्यो प्रज्वल, ठिक छ है। अब यसै गरी तिमीले तेस्रो क्वेसनलाई पनि भन्न सक्छौ, थर्ड क्वेसन पनि एक्ज्याक्टली सिमिलर छ। होल पावर यहाँ छ, यो हाफ हो हैन, होल पावर त्यहाँ छ, त्यो हाफ हो भनेपछि तिमीले अब के गर्नु पर्यो त पहिला भन्दाखेरि x² कमन लियो, रुट भित्रै x² कमन लियो। कमन लिएपछि तिमीसँग x को पावर -2 र -1 यो भयो, यसको पावर हाफ हो, पावर हाफ छ बाई अनि तिमीसँग x4 छ र x² अनि x को पावर -2 बाई यो आयो। अब त्यसले तिमी क्यान्सल आउट गर, यसले क्यान्सल आउट गरेर स्क्वायर र 1/2 गइहाल्यो, तलपट्टि तिमीसँग बाँकी बस्छ, तिमीसँग dx बाई सरी dx भन्नु आयो, यो अगाडि चाहिँ तिमीले x पावर -2 -1, यसको पावर तिमीसँग 1/2 छ त्यहाँ भनेपछि यो चाहिँ 1/2 मा बस्यो डिभाइडेड बाई तलपट्टि चाहिँ तिमीसँग कति आउँछ त भन्दा यो x² र 1/2 क्यान्सल गरेपछि q आउँछ। अब फेरि पनि यसको डेरिभेटिभ त्यही अघिको जस्तो भएर तल x/q आयो अहिले, ठिक छ, अघि माथि थियो, यही चिज त आइरहेछ हेर, अहिले माथि आएछ अघि तल थियो भनेपछि अब तिमीले क्यान्सल गर्यो भने पनि त डेरिभेटिभ त मिल्न आउँछ हैन। x पावर -2 अनि -1 को डेरिभेटिभ भने त ठ्याक्कै हामीलाई अहिले त पोजिटिभमै मिल्न आउला, -2 अनि x को पावर -3 दैट इज 2/x³। अब 2/x³ मध्ये तिमीसँग बाई(x³ मात्रै छ, 2 यहाँ थप्देऊ, 1/2 यहाँ थप्देऊ भनेपछि आन्सर विल बी अब 1/2 अगाडि भइ नै हाल्यो। अनि x को पावर -2 -1, यसको पावर चाहिँ अब माथि 1/2 छ भने त्यसमा 1 थप्नु पर्यो, 3/2 बाई 3/2 गर्दाखेरि 2 चाहिँ माथि आयो, अब प्लस c। सो फाइनल आन्सर यो हुन्छ, तिमीले यसरी निकाल्न सक्छौ हेर। अनि वी हेभ अदर क्वेशन्स, अरु क्वेशनहरु पनि छ एक्चुअली, तिनीहरुलाई पनि हेरौँ। 2 हेर त यस्तै क्वेशनमा 2x12 to the power 12 plus 5x power 9 divided by x5 plus x cube plus 1 को power 5 dx। एकचोटी यो क्वेशनलाई हेर्दा यसमा पनि अब तिमीले होल पावरलाई पहिला हेर्नु पर्यो हैन, होल पावरलाई पहिला अरेन्ज गर्नु पर्यो। x तलमाथि दुवैतिर छ, x तलमाथि दुवैतिर छ, माइनस साइन छुट्यो भने म माइनस थियो त्यहाँ, के नम्बरमा माइनस छुट्यो भने भाइले यो माइनस सहितको मिलाउनु पर्यो माइनस ल। अब त्यस्तै तिमीलाई यो मैले आईबी नम्बरमा अर्को एउटा एक्जाम्पल लेखे, 2x to the power 12 plus 5x9 यो एक्जाम्पल लेखेको छु। त्यसमा पनि हेर त हाईएस्ट डिग्री जहाँ छ त्यहाँबाट कमन तान्नु पर्यो तिमीले, हाईएस्ट डिग्री जहाँ छ त्यहाँबाट कमन तान्नु पर्यो। र यो एउटा लास्ट एक्जाम्पल लेखेँ त 2 ल हेर त ल। सो अर्को यो दुईटा क्वेशन थपे, यो योरसेल्फ है, तिमी आफै सक्छौ कि एकचोटी ट्राई गर। यसमा छ नि यो हाईएस्ट डिग्री x5 को कमन लिऊ, माथिको पावरहरुसँग मिलाऊ, त्यसपछि यहाँ तीनटा टर्म छ त्यही भएर माथि दुईटा आयो। अघि के थियो, दुईटा टर्म थियो, एउटा डेरिभेटिभ बन्थ्यो, अर्को कन्स्ट्यान्ट। यहाँ त्यस्तै तिमीसँग दुईटा टर्म भएको हुनाले डेरिभेटिभ मिल्नलाई माथि यहाँ तीनटा छ, माथि दुईटा आयो।
यसमा पनि 1 त गइहाल्छ यो दुईटाको एरेन्जमा यो माथि दुईटा टर्म छ तिमीले जस्तो म यसलाई ट्र्याक मात्रै बनाएर छोड्दिम अघिको जस्तै क्वेशन हो तलमाथि x छ एउटामा होल पावर छ एउटा फ्री छ भनेपछि यहाँ पनि तिमीले अब तलबाट हाईएस्ट पावर कमन तान्दियौ 2x12 प्लस 5x9 हेरेर बाई तलपट्टि चाहिँ यो जुन क्वेशन छ यसमा तिमीले x5 लाई तान्यौ भने x5 लाई तान्दियौ भनेदेखि तिमीसँग x को पावर यो सरी फर्स्टमा त 1 भयो यसमा x को पावर -2 भयो यसमा चाहिँ x को पावर 5 तल आउँदा टोटल्ली x को पावर 5 -5 भयो अनि त्यसपछि तिमीसँग बाहिर चाहिँ कति छ भन्दाखेरि ए सरी q हो है सरी यहाँ q हो है मैले त्यहाँ मिस्टेक गरेँ अनि यो क्यूब हो है त्यो 5 नलेख्नु क्यूब लेख्नु अनि यो गरिसकेपछि अब तिमीसँग यहाँ कति आउँछ भन्दाखेरि यसलाई मिलाएर लेख x को पावर 5 र 3 भनेको x को पावर 15 हो यहाँ 5 छ यहाँ 3 छ भने चाहिँ x को पावर 15 हो यो x को पावर 15 लाई मिलायो भने 2x माथि 12 तल 15 -3 आयो त्यसपछि अर्कोमा तिमीलाई 5x9 छ अनि 15 र 9 को कुरा गर्दाखेरि 5x को पावर -6 भयो अनि तिमीसँग तल भएकोलाई राख्यौ भने 1 प्लस x को पावर -2 प्लस x को पावर -5 अनि dx गरला यसरी गर्दाखेरि अब तिमीले यसको डेरिभेटिभ एकचोटी चेक गर एक्ज्याक्टली माथिको डेरिभेटिभ आउँछ है त एक्ज्याक्टली मैले त्यो करेक्सन गरिसके नम्बर भएन भने है क्यूब लेखिसके मैले सुभाष त्यसमा क्यूब राखिसके अनि क्यूब राखेर अब तिमीले त्यहाँ मिलाऊ अब चाहिँ सकिन्छ होला x5 भयो अनि तलको डेरिभेटिभ चेक गरेर एकचोटी पानी पावर क्यू यहाँ छ त्यो क्यूब त्यहाँ छँदैछ त्यसपछि अब तिमीले चाहिँ त्यो भित्रको डेरिभेटिभ एकचोटी चेक गरेर एक्ज्याक्टली माथिको आउँछ यो टाइपको कसरी थाहा पाउने भन्यो अब टोटल्ली x को फर्ममा छ हैन अनि तिमीलाई एउटा तल होल पावर माथि चाहिँ फ्री छ त्यस्तो खालको माथि र तल मात्र एउटामा होल पावर अर्कोमा फ्री छ भनेदेखि चाहिँ यो गर यो पनि अब बुकमा तिमीहरुको दुईटा थियो अरु यस्तै खालको क्वेशन एउटा मैले खोजेर ल्याएँ हैन यस्तो खालको अब कि क्वेशन तिमीलाई हुँदैन भन्नु पर्यो कि चाहिँ अब यो प्र्याक्टिस गरेरै थाहा पाउनु पर्ने कुरा हुन्छ हैन एउटा आइडिया चाहिँ के हो तिमीलाई भने माथि एउटामा होल पावर डिनोमिनेटर न्युमिनेटर मध्ये x को टर्महरु छ र माथि चाहिँ होल पावर तल फ्री अथवा तल होल पावर चाहिँ माथि फ्री छ भने त्यस्तो टाइपको क्वेशनहरुमा युज गर्न सकिन्छ तर बुकमा चाहिँ अब अरु मेथडले गरिरहेको त्यहाँ हेर त्यो सजिलो लाग्छ भने त्यसरी गरे पनि भयो नभए यसमै चाहिँ एउटै एक्सहरु भनेको एक लाइनको आइडिया छ त्यो चाहिँ यसरी गरे हुन्छ नेगेटिभ आयो भने ठिकै छ नि आन्सर नेगेटिभ आउँछ माइनस कमन लिएर मिलाउन यो दुईटैको डेरिभेटिभ नेगेटिभ आउँछ किन पावर माइनसमा छ माइनस बाहिर राखेर मिलाइदिउ त्यो त गाह्रो कुरो भएन हेर त्यो चाहिँ योरसेल्फ सकिन्छ होला पावर रुलको एक दुईवटा एउटा दुईटामा एउटा भन्नु है त पावर रुल भित्रै लगको क्वेशनहरु पनि आउँछ अर्को एउटा प्याटर्न मात्रै भन्छु जस्तो तिमीलाई चाहिँ यस्तो क्वेशन आयो a sin x plus b by है a plus b sin x को होल स्क्वायर यस्तो आयो अथवा यही चीज कोसाइनमा आयो यहाँ तिमीले केही चेन्ज गर्न पाउँदैनौ यस्तो उस्तो भयो भन्न पाइएन 2 को ठाउँमा 3 प्लस को ठाउँमा माइनस त्यो केही पनि भन्न पाउँदैन स्ट्रिक्टली यही टाइपको a र b चाहिँ कन्स्ट्यान्ट यस्तो क्वेशन आयो भने तल होल स्क्वायर नै हो म्यान्डेटरी हैन यस्तै प्याटर्नको यो बाहेक अरु होइन है a र b कन्स्ट्यान्ट हो अरु चाहिँ तिमीले यहाँ होल स्क्वायरै भन्नु पर्यो है होल स्क्वायरै हुनु पर्यो a र b कन्स्ट्यान्ट हो पहिला a सँग साइन तल चाहिँ b सँग साइन अनि माथि a सँग कोसाइन b सँग कोसाइन यो टाइपको क्वेशनहरु पनि छ यही दुईटा हो है यो दुईटा पनि पावर रुलबाटै सल्भ हुन्छ तर कसरी भन्नलाई मैले अब टाइम हाम्रो सकिसक्यो म एकदम क्विकली गरिदिहालौँ यो माथि चाहिँ सेक स्क्वायर x ले मल्टिप्लाई गर तल पनि सेक स्क्वायर x यो क्वेशन आयो भने चाहिँ यसलाई कोसेक स्क्वायर x अब यसो पनि यही क्वेशन भनेर कसरी थाहा पाउने यस्तो कुराहरु आउँछ तिम्रो नआउने हैन तर मैले भने नि म्यान्डेटरी यही प्याटर्न हुनु पर्यो माथि a सँग साइन तल b सँग साइन
अनि माथि एसँग कस र पावर होल स्क्वायर कम्पलसरी होल स्क्वायर बाहेक अरू नसोच मैले यसरी भन्दा भोक्नु भने जस्तो बुझिन्छ अब तिमीले जे बुझ्छौ क्वेसन यस्तै टाइपको ए दुईटा छ यो पनि पावर रुलबाट सल्भ हुने खालको क्वेसन हो इन केस यस्तो क्वेसन आयो भने सेक स्क्वायर तलमाथि मल्टिप्लाई गर सेक स्क्वायरले गर्दाखेरि ए अनि सेक स्क्वायर र साइन भनेको चाहिँ सेक र साइन गर्यो भने tan एउटा सेक बाँकी रह्यो अनि प्लस बी र सेक भनेको चाहिँ बी सेक स्क्वायर एक्स बाई तलपट्टि तिमीले हेर्यौ भनेदेखि यो सेक स्क्वायर छ नि स्क्वायर यो भित्रै पार्दै त्यो गर्दाखेरि ए सेक एक्स सेकको स्क्वायर भित्र गयो है म यहाँ बाहिर होल स्क्वायर गर्दैछु प्लस बी tan एक्स को होल स्क्वायर भयो ल अब यो पुरैलाई बेस मानेर डेरिभेटिभ चेक गरेर त मिल्छ कि मिल्दैन माथि तलको यो होल स्क्वायर भनेको पावर -2 हो अब तिमीले यसलाई बेस मानेर डेरिभेटिभ चेक गर त a sec x को डेरिभेटिभ a sec tan हुन्छ b tan x को डेरिभेटिभ b sec स्क्वायर x हुन्छ र पावर 2 नै भनेको छु है मैले 2 भएन भने तिमीले त्यहाँ भित्र लान पनि सक्दैनौ त्यही हेर त अनि q मिलाउन त भन्दाखेरि माथि यो डेरिभेटिभ मिल्नु पनि पर्यो फेरि स्क्वायर हुँदा एक्ज्याक्टली सबै फर्ममा आउँछ अरु पावर राखेर गर्यो भने देखि मिल्दैन यसरी ठ्याक्कै डेरिभेटिभ माथि मिल्दैन त्यो भएको हुनाले मैले भने नि तिमीलाई रट भने जस्तो हुन्छ तर क्वेशन चाहिँ यो सम्म छ यस्तो पनि क्वेशन छ भनेर तिमीलाई भन्न खोजेको हो यस्तो आछ भने माथि सेक स्क्वायरले मल्टिप्लाई गर्यो तल माथि भने यस्तोमा आयो अनि तल तिमीले cosec स्क्वायरमा गर्यो भने चाहिँ a cosec x तलपट्टि a cosec x प्लस b cot x हुन्छ तल त्यसको एक्ज्याक्ट डेरिभेटिभ माथि हुन्छ तिमीले मल्टिप्लाई गरेर राख त्यसपछि त्यसको डेरिभेटिभ माथि भेटाउँछौ धेरै भयो भने माइनस यो मिलाउनु पर्ला त्यसपछि तलको डेरिभेटिभ माथि मिल्छ र -2 + 1 -2 + 1 गरेर कम्प्लिट गर्न सकिन्छ है त अब ट्राई गरेर भएन भने म अर्को क्लासमा गरौँला आजको चाहिँ हाम्रो क्लास सकियो फेरि यसमा केही कन्फ्युजन आयो भने पावर रुलको एउटा अरू ट्रिकी क्वेशन छ म गरौँला अर्को